भारतीय गोर्खाहरूको राजनीतिक चिनारीको लागि धेरै अगाडिदेखि युद्ध गर्दै आउने एउटा सेनानीहरू हुनुहुन्छ। म यही विषयमा यो जुन चाहिँ राजनीतिक विषयमा मेरो त्यति गहिरो अध्ययन नभए पनि आज उहाँहरूको समक्ष र आज यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैको आज तपाईहरुको समक्षमा मेरो जुन चाहिँ विषय छ त्यसमा म प्रकाश हाल्न गइरहेको छु। र म अलिकति पहिला मेरो आफ्नो जीवनको अगाडिको कुराहरू म एउटा सामाजिक संस्थामा काम गर्दै जाँदाखेरि विभिन्न प्रकारको कुराहरू रहे तापनि जब चौथो गोर्खाल्यान्डको एजिटेसन हुँदै गर्दाखेरि चौथो त्रिपक्षीय वार्ता भएको थियो र त्यसमा भारतका गृह सचिव आउनु भएको थियो। त्यो गृह सचिव आउँदाखेरि जुन चाहिँ एउटा गोर्खा टेरिटोरियल अथोरिटीको प्रपोजल भारत सरकारले हाम्रो यहाँ जतिजना उपस्थित हुनुहुन्छ विमल गुरुङज्यूले गर्नुभएको आन्दोलनको समयको कुरामा चौथो त्रिपक्षीय वार्तामा त्यहाँ ठुलो गल्ती भएर गयो। त्यो एउटा तपाईहरुले आफैले हेर्नुहोस् त्यो गभर्नमेन्ट अफ इन्डियाको जुन चाहिँ वार्तामा त्यहाँनिर त्यो चौथो वार्तामा होम सेक्रेटरीले सँग जुन चाहिँ बात गर्दाखेरि होम सेक्रेटरी त्यहाँदेखि पछाडि कुनै पनि होम सेक्रेटरी आउनु भएन, एसिस्टेन्ट सेक्रेटरीहरू आउनुभयो, जोइन्ट सेक्रेटरीहरू आउनुभयो। अनि पाँचौँमा गएर त्यो जुन चाहिँ भारत सरकारले लेजिस्लेटिभ पावर पनि दिएको थियो त्यो लेजिस्लेटिभ पावर पनि गुमाइदियो। त्यो लेजिस्लेटिभ पावर कसरी गुमायो भने यो तिमीहरू आन्दोलनकारी हो, तिमीहरू चाहिँ इलेक्सनै नभइकन चाहिँ तिमीहरू कसरी चाहिँ लेजिस्लेटिभ पावर दिन्छ तिमीहरूलाई भनेर त्यो उडाइदियो। एकदमै बङ्गालको होम सेक्रेटरीले उडाइदिएको थियो। र त्यसमा जुन चाहिँ विद्वान व्यक्तिहरू हुनुहुन्थ्यो त्यो डिस्कसनमा, जस्तो अब आइएएस अफिसर्सहरू, भूतपूर्वको आइएएस अफिसर्सहरू, बहुत गभर्नमेन्टको ब्युरोक्रेट्सहरू हुनुहुन्थ्यो। र त्यो कुरामा त्यहाँनिर सबसे डरलाग्दो मार्का खाएको कुरा के हो भनेदेखि भारतको हाम्रो भूभाग आज विनय सरले जुन चाहिँ विचार गोष्ठी निकाल्नु भयो, हामीले कन्स्टिट्युसनल अधिकार हाम्रो त छोडिदिनुहोस्, हाम्रो भूभागले नै कन्स्टिट्युसनल अधिकार, कन्स्टिट्युसनमा यो भूभाग कस्तो प्रकारले राखिएको छ, यो भूभागमा बस्ने मान्छेहरू कस्तो खालको यिनीहरूको राजनीतिक भूमिका हुन्छ भन्ने कुरालाई एउटा सही रूपमा त्यति बेला प्रस्तुत गर्नु नसक्दा म पनि हामी त्यति बेला म कुनै पार्टीमा संलग्न नभए तापनि हामी स्टडी गरिराख्ने व्यक्तिहरू भएको कारणले र एउटा घटना थियो जब म युनिभर्सिटीमा एमए गर्दै थिएँ र यो जुन चाहिँ 11 जातिको जनजातिमा एकजना हाम्रो सर हुनुहुन्छ जेता संस्कृतियन सर, ऊ मेरो गाइडर पनि हुनुहुन्थ्यो। र जेता संस्कृतियन सरसँग काम गर्दै जाँदाखेरि हामीले जलपाइगुडीमा यो डोर्सको कुरामा हामी सर्वे गर्नु जाँदाखेरि युनिभर्सिटीबाट त्यहाँ विभिन्न समस्याहरू उठेको थियो। राष्ट्रियताको समस्यामा बहुत ठुलो समस्या उठेको थियो। त्यतिबेला हामीले युनिभर्सिटीमा एउटा सेमिनार गर्दाखेरि सञ्जय बान्तवास पनि हुनुहुन्थ्यो, अहिले उहाँ बनारसमा हुनुहुन्छ। र उहाँसँग हामीले यो डिस्कसन गर्दाखेरि यहाँ पनि एउटा प्रश्न उठेको थियो। र यही कुराहरूलाई लिएर आज सबभन्दा ठुलो कुरा गोर्खा जातिको राष्ट्रिय चिनारीको कुरा आउँदाखेरि ये भूभागले संवैधानिक अधिकार नपाएको कुरा सर्वप्रथमै आउँछ। यो जबसम्म हामीले अध्ययन गर्दैनौँ यो संवैधानिक अधिकारको कुरा के हो, भारतीय गोर्खाहरूले पाउने राजनीतिक अधिकार के हो, यो राजनीतिक अधिकार कसरी हामीले पाउन सक्छ भन्ने कुरामा विभिन्न आन्दोलनहरू भयो। गोर्खाल्यान्डको आन्दोलन पनि गएर त्यहीँनिर अड्केको,
गोर्खाल्यान्डको आन्दोलन अहिलेसम्म भएको छैन। मैले यदि प्रत्यक्ष रूपमा एउटा भन्नुभयो भनेदेखि म एउटा विश्लेषण पनि गरिदिन्छु। हामीले यत्रो शहीदहरू मार्यौँ, हामीले बनायौँ, शहीदहरू बनायौँ, हामीले आफ्नो सम्पूर्ण चिज खतम गरेको। अहिले हामीले हेऱ्यौँ भने दार्जिलिङको टी गार्डनको उयो के भन्छ एकदम दार्जिलिङको टी गार्डन आज मरण अवस्थामा छ। सिमकुना प्लान्टेसन वहाँ एउटा खतम भएर गयो। यो राजनीतिक यो आन्दोलन गोर्खाल्यान्डको आन्दोलनले गर्दाखेरि नै भएको विभिन्न कुराहरू छ। यो सबै कुरालाई हेर्दाखेरि मैले पनि होइन, यो कुरा त अब गएर राजनीतिक पार्टीलाई भन्न सकिँदैन। फेरि अहिलेको जुन चाहिँ एउटा पोलिटिकल भ्याकुम भन्ने कुरा आयो, झन्डा तानातान अहिले चाहिँ नि हाम्रो होइन झन्डा तानातानको कुरा पनि आयो। एउटा पार्टीलाई एउटा पोलिटिकल भ्याकुम जस्तो भयो र त्यो देख्दाखेरि चाहिँ अब यो कुरोलाई छैन एउटा किताबै लेख्नुपर्छ। यसलाई चाहिँ सटिक रूपमा एउटा सिम्पल प्रकारले एउटा किताब लेख्छु र त्यो किताब लेखेर चाहिँ मानिसहरूले चाहिँ त्यो किताबको द्वारा चाहिँ यो कुराहरू बुझोस् भनेर किताब लेख्ने क्रममा मेरो यहाँ मलाई यो मञ्चमा ल्याउने भाइ चाहिँ हुनुहुन्छ विनय घिसिङ भाइ र यो म चाहिँ अलिक साम्प्रदायिक विचार भएको मान्छे। अलिक म गोर्खाहरू चाहिँ अलिक साम्प्रदायिक हुनुपर्छ। हाम्रो गोर्खा के भन्छ महाराष्ट्रमा शिवसेना छ भने गोर्खा सैनिक किन हुन सक्दैन? हामी किन राष्ट्रिय राजनीतिक पार्टीहरूको दलाल हुने हो? हामी किन राजनीतिक पार्टीले हामीलाई पहिलादेखि नै शोषण गर्दै आइरहेको छ। भारतीय गोर्खाहरूलाई त्यो शोषण राजनीतिक पोलिटिकल एक्सप्लोइटेसन भनेर भनिन्छ। त्यो पोलिटिकल एक्सप्लोइटेसनको विरोध गर्ने मेरो जड यहाँ आज यो मञ्चमा आइपुग्ने पनि हो। यो पोलिटिकल एक्सप्लोइटेसन तिमीहरू विभिन्न भाषणहरू दिन्छौ, तिमीहरू बहुत बडो राजनीति गरिरहेको छौ, तर म त्यो कुरोमा केही पनि मान्दिनँ। मेरो विनय भाइसँग डिस्कसन हुन्थ्यो र यो विषयमा कुरा हुँदाखेरि विनय भाइलाई पनि म आज एकदमै धन्यवाद दिन्छु, जसले गर्दा आज तपाईँहरूको अगाडि म उपस्थित हुन पाइरहेको छु। र यो जुन चाहिँ पोलिटिकल एक्सप्लोइटेसनलाई हटाउनुको लागि हाम्रो एउटा आन्दोलन, एउटा बौद्धिक रूपमा गर्नुपर्ने आन्दोलन, हामी एकदम सिम्पल एकदम इमान्दार रूपमा आफ्नो स्वच्छ गोर्खा जातिलाई बचाउने, गोर्खा जातिको हितको लागि काम गर्ने आज त्यस्तो खालको आज हामी बन्नुपर्छ। हामी जबसम्म त्यो इमान्दारिता हामी राजनीतिक पार्टीमा आज जुन चाहिँ भोटको राजनीतिक हुन्छ त्यो भोटको राजनीतिक भन्दा पनि ठुलो आज हामीलाई जातिलाई बचाउने कुरो महत्त्वपूर्ण छ। र यो जुन चाहिँ सन्धिहरूलाई हेर्दै जाँदाखेरि तपाईँहरूले एक एक पलमा एक एक जग्गामा तपाईँले पाउनुहुन्छ हामी शोषित भएको छौँ। र आजको यो इन्डो भुटान ट्रिटीको कुरोमा हामी जब कुरा गर्छौँ यहाँनिर विभिन्न तरिकाको छ। जस्तो हाम्रो 2006 मा इन्टरनेसनल विशेषज्ञ हुनुहुन्छ, पोलिटिकल विशेषज्ञ हुनुहुन्छ, जस्तो उहाँको कफोर्ड इज इन्टरनेसनल पोलिटिकल एनालाइजर्स। एक्चुअली उहाँ ब्रिटिस हुनुहुन्छ। 2006 मा उहाँले यो जुन चाहिँ भुटान नेपालको सन्धिलाई एकदम सिम्पल रूपमा विश्लेषण गरेको छ। यसलाई एकदमै राम्रो यो कस्तो खालको सन्धि भन्ने कुरा चाहिँ 3 प्रकारको हुन्छ इन्टरनेसनल लेभलमा उहाँले विश्लेषण गरेको। पहिला भुटान नेपाल सन्धिको कुरा बताउनु जाँदा तपाईँहरूले बुझ्नुपर्ने कुरा के चाहिँ यो सन्धि चाहिँ 3 प्रकारको छ इन्टरनेसनल लेभलमा। एउटा चाहिँ के हुन्छ भन्दाखेरि नम्बर 1 उहाँले भन्नुभएको छ प्रोटेक्टेड स्टेट छ। अर्को एउटा इन्टरनेसनल प्रोटेक्टरेट्स, अर्को कोलोनियल प्रोटेक्टरेट्स। तीनटा सन्धि हुन्छ। र हाम्रो भुटान र नेपाल भुटान र इन्डियाको सन्धि भनेको चाहिँ उहाँले के भन्दैछ भने बिजोल्ड मोहम्मद भन्नेले एउटा किताब लेख्नु भएको छ। उहाँ उसको किताबको नाम हो, तपाईँहरूले यो किताबहरू पढ्नुहोस्, 'इंटरनेशनल लॉ, अचीवमेंट एंड पर्सपेक्ट' भनेर। 'इंटरनेशनल लॉ, अचीवमेंट एंड पर्सपेक्ट' भनेर यो किताब हो। 'इंटरनेशनल लॉ, अचीवमेंट एंड पर्सपेक्ट' भनेर यो किताब हो। 'इंटरनेशनल लॉ, अचीवमेंट एंड पर्सपेक्ट' भनेर
मरिटियस निफोर्ड पब्लिक्सरले यो पब्लिस गरेको बुक हो र योले चाहिँ यो के भन्छ बिजुली मोमोद भन्नेले 1991 मा के लेखेको छ भन्दाखेरि The Treaty of Friendship of 8 August 1949 between Bhutan and Nepal is an example of the creation of protected states between protected state Bhutan with a quite loose relationship. Loose relation means एकदम लुज रिलेसन, हामी बीचमा एउटा पारस्परिक सम्बन्ध, हाम्रोमा एउटा फ्रेन्डशिप, हामीमा एउटा त्यस्तो कुनै एउटा नियम नभएर यसलाई एउटा कस्तो भने एउटा सिम्पल रूपमा एउटा जस्तो एउटा छिमेकी र पल्लो घरको छिमेकी र ओल्लो घरको छिमेकी बस्ने खालको त्यो एउटा टर्म राखिन्छ। टु द प्रोटेक्टेड स्टेट इन्डिया, प्रोटेक्टेड स्टेट चाहिँ इन्डिया हो हैन र त्यसले गर्दाखेरि बाई द टर्म अफ दिस ट्रिटी अफ फ्रेन्डशिप Bhutan agreed to follow the guidance given by India insofar as external relation were concerned. र विदेश जुन चाहिँ नीति छ जो भुटानको छ त्यसलाई चाहिँ इन्डियाले गाइड गर्ने, तर India was not granted the power to exercise the diplomatic rights on the behalf of Bhutan, and by this way the Bhutan remained in charge of its foreign policy. हामी भारतले के गरेको छ भने भारतले गाइड मात्रै गर्ने यो जो ट्रिटीमा, र यो ट्रिटीमा आएर जब 2007 मा फेरि यसलाई एमेन्डमेन्ट गरिएको छ र एमेन्डमेन्ट गर्दाखेरि चाहिँ यो कुरो पनि हटाइदिएको छ र त्यहाँदेखि चाहिँ इन्डिया भुटान चाहिँ फेरि भुटान चाहिँ एकदम आइसोलेट कन्ट्री थियो, कुनै पनि इन्टरनेसनल अर्गनाइजेसनमा यसको कुनै पनि भूमिका थिएन र यहाँदेखि चाहिँ उनीहरूले 1971 मा चाहिँ उनीहरू युनाइटेड नेसनको सदस्य भयो। त्यहाँदेखि चाहिँ उनीहरू ब्रिक नेसनमा कुबामा भएको ब्रिक नेसनमा पनि गएर उनीहरू गर्न थाले। त्यति बेला चाहिँ नेपाल भुटानले आफ्नो जुन चाहिँ फरेन पोलिसीमा पनि इन्डियादेखि चाहिँ उनीहरूले अलग्गै इन्डिपेन्डेन्ट रूपमा गर्दै गयो र यो ट्रिटी अनुसार चाहिँ यो हामीलाई के भनेको छ एकदम क्लियर हुनुपर्ने कुरा के छ भने भुटान र इन्डियाको सन्धिमा नेपालको जस्तो विवादास्पद कुनै पनि विचार छैन। दुईटा वर्ड छ त्यहाँनिर, एउटा चाहिँ एनेक्सेसन हुन्छ, त्यो चाहिँ एउटा देशले अर्को देशको जमिन क्याप्चर गरेको हुन्छ, त्यसलाई एनेक्सेसन भनेर हामी भन्छौँ। अर्को हुन्छ सिटेसन टिटीद्वारा भन्दाखेरि हामीले एउटा हाम्रो घरमा 4 जना दाजुभाइ छौँ हामी र 4 जना दाजुभाइमा हामीलाई एक एकड जमिन बाँडिदियो भन्दाखेरि त्यो पनि एउटा हामीले के गरेको अब त्यो सिटेट गरिदिएको भनेर भन्छ नि हैन। त्यस्तै प्रकारले भुटानले चाहिँ यो टोटल्ली 2007 मा पहिला नै ब्रिटिसको टाइममै भनेको छ कि यो चाहिँ सिटेटेड एरिया टु इस्ट इन्डिया कम्पनी भनेर भनेको छ। तर त्यसले गर्दाखेरि चाहिँ भारत र भुटानको बीचमा कुनै पनि त्यस्तो सन्धिको बीचमा कुनै पनि समस्या छैन। समस्या कहाँ छ भन्दाखेरि चाहिँ भुटानको जस्तो यहाँ भुटानको रानीको घर छ, भुटानको कतिवटा जमिन किन्नु पर्दा भुटानको रानीको पर्मिसन बिना किन्न पाउँदैन। मैले पनि एउटा जमिनको कुरा गर्दाखेरि हामी भुटानको रानीको सम्म पुगेको विनय भाइलाई थाहा छ र यहाँको कुनै कतिवटा जमिनहरू किनबेच गर्दाखेरि भुटानको रानीको पर्मिसन बिना यहाँको जमिन कुनै पनि बिक्री हुँदैन। भन्नुको अर्थ यहाँनिर सिटेटेड भए तापनि यो सिटेटेड एरिया भए तापनि यो जमिनलाई भुटानले भारतको लागि दिए तापनि कतिवटा कुराहरू चाहिँ यहाँनिर अझै पनि रहेको छ।
यो क्लियर भारत सरकारबाट यो कतिवटा कुरा एकदम 100% यो भारतको नियम अनुसार बिक्री गर्न सकिन्छ। यो भारतको नियम अनुसार यो जमिन किनबेच गर्न सकिन्छ भन्ने जुन चाहिँ अधिकार भन्ने कुरो चाहिँ यहाँ पाइएको छैन। यसमा यो कालिम्पोङ, विशेष गरी कालिम्पोङ एरियामा डुवर्समा त्यो छैन। डुवर्समा त्यसमा कुनै पनि एरिया त्यस्तो कुरो छैन। र यहाँनिर जुन चाहिँ एउटा लिज दिने भन्ने कुरा थियो, लिज लिने भन्ने 2007 सम्म पहिला 50,000 दियो, कहिले 30,000 दियो, कहिले 50,000 दियो, 1 लाख भयो, 5 लाख भयो, 10 लाख पुग्यो। 2007 मा पुगेपछि चाहिँ भारत र भुटान बिचमा यो लिज भन्ने कुरा चाहिँ हटेर गएको छ। यहाँ लिज भन्ने कुरा छैन। र यहाँदेखि गएर हामी उता गयौँ भने चाहिँ भुटान र इन्डियाको बिचमा चाहिँ ग्रान्ट सिस्टम सुरु भयो। र त्यसमा चाहिँ प्रत्येक यो ग्रान्ट, यो जुन चाहिँ लिज भन्दा चाहिँ 10 गुना होइन, 10 गुना, 20 गुना, 100 गुना ज्यादा पैसा चाहिँ भारतले नेपालको लागि भुटानको लागि चाहिँ, भुटानको डेभलपमेन्टको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, इम्प्लोयमेन्टको लागि, नेसनल सेक्युरिटीको लागि, होइन, रिलिजियस डेभलपमेन्टको लागि यस्तो प्रकारले पैसाहरू दिइरहेको तथ्यहरू तपाईँहरूले पाउनुहुनेछ। र यहाँ आएर अब जस्तो हाम्रो कालिम्पोङ र यो डुवर्स एरिया, जस्तो यहाँनिर एउटा जस्तो अब पत्रकार सम्मेलनहरूतिर हामी देख्छौँ पत्रकारहरूले सोध्दै गरेको होइन, यो जो भूभाग चाहिँ कसरी चाहिँ विभाजन भएको छ। यसमा पेम्पा हिस्से सरले एउटा राम्रो एनालाइसिस पनि गर्नुभएको छ यसमा। र जस्तो अब यो चाहिँ कस्तो थियो भने पहिला 1949 को एक्ट अनुसार चाहिँ फर्स्ट जुन चाहिँ सन्धि भयो, त्यो सन्धि चाहिँ कस्तो खालको भएको थियो भन्दाखेरि देवनगिरी जुन चाहिँ अहिले भुटानमा छ, त्यो जग्गा जो भुटानको एउटा डिस्ट्रिक्ट हो त्यहाँसम्म थियो। र पछाडि 1 वर्ष बादमा चाहिँ फेरि इन्डियाले एउटा राम्रो गभर्मेन्टको तर्फबाट एउटा राम्रो सचिव लेभलको एपोइन्ट गरेर, सचिव कमिसन जस्तो एपोइन्ट गरेर फेरि डिमार्केसन गरेर 300 स्क्वायर फिट जमिन त्यो उहाँ भुटानलाई फर्किँदाखेरि चाहिँ हामी ओरायो। र त्यसले आउँदाखेरि चाहिँ यसलाई चाहिँ कस्तो खालको यो उयो भयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ डुवर्स भन्ने शब्द चाहिँ यो आसामिज ल्याङ्ग्वेज हो। र यो चाहिँ के भन्दाखेरि डुवर दरवाजा हो नि यो। र यसमा चाहिँ 18वटा दरवाजा राखिएको छ। भुटान र नेपाल छिर्ने, भुटान र इन्डिया छिर्ने चाहिँ 18वटा दरवाजा छ। र त्यो दरवाजालाई चाहिँ 2007 मा गएर चाहिँ 16वटा मात्रै बनाइदिएको छ अहिले। र यो सिटेड ल्यान्ड हो। यसमा जो भारतमा प्रत्येक दिन 60,000 लेबरहरू चाहिँ भुटानदेखि इन्डियाबाट भुटानमा जान्छन्, भुटानदेखि पनि यता आउँछन्। र इन्डियाबाट जुन चाहिँ डेडली लेबर जान्छ त्यो 2019 को रिपोर्टमा देखाएको छ 60,000 भारत सरकारले देखेको छ। तर हाम्रो यता नेपालको सन्धिमा आयो भने चाहिँ कतिजना जान्छ त्यो रेकर्ड हुँदैन, तर भुटानमा चाहिँ रेकर्ड हुन्छ। र त्यहाँनिर संवैधानिक अडचन हाम्रोमा छैन, एकदम क्लियर गरेको। त्यसरी नै भुटान र नेपालको जस्तै, भुटान र इन्डियाको जस्तै नेपाल र भुटानमा पनि गर्न सकिन्थ्यो। त्यसले गर्दा भारतीय चिनारीमा प्रब्लम हुने थिएन। आज भुटान र हाम्रोमा त्यो प्रब्लम छैन। तर पनि यहाँनिर आएर हेर्दाखेरि त्यो जुन चाहिँ देयर आर 18 passes at the gateway between the hills in Bhutan and the plain in India. This region is divided by the Sonkos River into the eastern and the western Duars, consisting an area of 880 kilometers. यो चाहिँ बाउन्ड्री हो हाम्रो, एकदम क्लियरली लेख्छ 880 किलोमिटर्स को बाउन्ड्रीमा भुटान र नेपालको जुन चाहिँ भुटान र इन्डियाको जो बाउन्ड्री छ त्यसमा चाहिँ 18वटा डुवर छ, दरवाजा छ। त्यो दरवाजा भएको जुन चाहिँ एरिया माथि अरुणाचल प्रदेशदेखि लिएर आएर यता चाइनाको बोर्डरसम्म जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले डुवर्स भनेर भन्छौँ। द्याट इज एक्चुअली यसलाई हामीले भने दरवाजा डुवर, यसलाई चाहिँ डुवर्स भन्छ।
र त्यसरी चाहिँ यो एउटा भनेको छ। र यसलाई चाहिँ एउटा कस्तो हुन्छ नि, उपमा पनि दिएको छ, जस्तो अङ्ग्रेजीमा त्यसलाई भनिन्छ एनालोगस भनेर भन्छ, उपमा दिएको छ। त्यो उपमा चाहिँ के भन्दाखेरि इट इज अ ल्यान्ड अफ तराई इन द नर्थ इन्डिया एन्ड द साउदर्न नेपाल भनेको छ। यो एकदमै बुझ्नुपर्छ। यो टेरिटोरियल प्रब्लम्स भनेको आज तपाईँहरू एकदम बडा सोसाइटीको लागि एउटा लिडरसिप गर्नु हुँदैछ। लिडरसिप गर्ने मान्छेमा कन्फ्युजन हुनु हुँदैन। यदि कन्फ्युजन भयो भनेदेखि त्यो जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा जब सेग्रिगेटेड लेभलको मान्छे आउँछ, तिनीहरू भारत सरकारको म्यान्डरिन्स, मैले प्रत्येक सोसियल मिडियामा लेखिरहन्छु, जो भारत सरकारको दौपेच खेल्ने जुन म्यान्डरिनहरू छ, हामी भन्दाखेरि 100 गुणा बाठो छन्, विद्वान छन् तिनीहरू, हामीभन्दा धेरै चलाक छ। हामी सोझो छौँ। सोझो हुँदाखेरि हामी व्यक्तिगत जीवनमा पनि हामी कोही बेला धोका खान्छौँ। अनि राजनीतिक नेताहरू पनि यदि चलाक छैनन् भने, अघि डम्बरसिंह गुरुङको कुरा आयो, डम्बरसिंह गुरुङ त्यस्तो एउटा चलाक हुँदाखेरि पनि उहाँले पनि यो समस्या, यदि 1998 सालमा यदि डम्बरसिंह गुरुङ नमरेको भएदेखि आज भारतीय गोर्खाहरूको स्थिति यस्तो हुने थिएन। तपाईले डम्बरसिंह गुरुङको एक पाइला चाहिँ हेर्नुहोस्। गुरुबथानको कुरा 1946 मा गुरुबथानमा एउटा नेपाली केटीलाई बङ्गाली केटाले लगेर लाँदाखेरि उसको घरले एक्सेप्ट नहुँदाखेरि उसलाई घरमा ल्याएर फ्याँकिदिएको थियो। त्यति बेला डम्बरसिंह गुरुङले ल पढेको थिएन। त्यहाँनिर जुन चाहिँ दार्जिलिङको लयरलाई लगेर उहाँ जलपाइगुडीमा केस लडाउँदाखेरि डम्बरसिंहको त्यो केसमा जुन चाहिँ लयर थियो, त्यो लयरले बोल्नु नसक्दा डम्बरसिंह गुरुङले उठेर त्यो लेडिजको त्यो औरतको पक्षमा बोल्दाखेरि जजले त बस त्यो लयर होइन भन्दाखेरि भोलिपल्ट बिहानै त्यहाँ केस हार्यो। त्यो दिन भोलिपल्ट बिहान त्यही राति कलकत्ता गएर अरिबहादुर गुरुङले बालिस्टर गरिरहेको थियो कलकत्तामा। त्यति बेला उहाँले मलाई कलकत्तामा लगेर पढाइदिनुपर्छ, म ल पढ्नु आएको भनेर उहाँले त्यहाँ त्यो दिनदेखि ल पढ्नु सुरु गर्नुभएको। त्यस्तो एउटा गोर्खा लिडर भनेको कसैको भरमा नपर्ने, कसैले हेप्न नसक्ने त्यस्तो आत्मविश्वास भएको लिडरहरू हामी जन्मिनुपर्छ। र म त हाम्रो भारत सरकारको जुन चाहिँ ब्युरोक्राट्सहरू आउँछ, भारतको जुन चाहिँ चलखेल गर्ने राजनीतिक नेताहरू आउँछ, तिनीहरूसँग हामीले प्रत्यक्ष एकदम स्पष्ट रूपमा हाम्रो अडान राख्न सक्छौँ। आज हामी त्यो छैनौँ। हाम्रो इतिहासै पढेको छैनौँ। हामीले इतिहास हामी कुन जग्गामा उभिरहेको छौँ। हाम्रो आज 11 जनजातिको कुरा गर्छ, म त्यो पक्षमा छैन। विश्वको संविधानहरू, विभिन्न संविधानहरू मिलाएर भारतको संविधान बनाएको छ। भारतको त्यो विश्वको संविधानलाई हेर्नुहोस्। तपाईहरुले त्यो विश्व संविधानलाई हेर्दाखेरि के भनेको छ भने कुनै पनि देश दोस्रो देशले समावेश गर्छ भनेदेखि नेपालबाट यदि भुटानमा नेपालले भारतलाई कुनै जग्गा दिन्छ, भुटानले कुनै जग्गा भारतलाई दिन्छ भने त्यो जग्गाको नागरिकहरू इन्डिजिनियस ट्राइब हुन्छ, माइनोरिटी कम्युनिटी हुन्छ भनेर विश्वको संविधानले लेख्दै पनि हाम्रो यत्रो विभिन्न ट्रिटीहरू हुँदै पनि भारतीय गोर्खाहरूलाई जातिमा विभाजन गर्यो। शिव हाम्रो रूपनारायण सिन्हाले बंगाल विधानसभामा यो पार्सली एक्सक्लुडेड एरियाको विषयमा विरोध गर्दाखेरि हामीलाई अलग्गै स्वायत्त शासन दिनुपर्छ भन्दाखेरि बंगालीले सिद्धार्थ शंकर रहे त्यति बेला बंगालको मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले के भनेको, यो यदि बंगाललाई विभाजन गर्नु छ भने म दाँत किटेर भए पनि त्यसलाई गर्नु दिदिनँ। म त्यो यदि बंगालमा सानो स्वायत्त शासन भयो भने कसरी राज्य चल्छ, सक्दैन। रूपनारायण सिन्हाले त्यति बेला एकदम कडा रूपमा भने यदि यस्तो हुँदैन भनेदेखि
यस्तो हुँदैन भनेदेखि हामीले यो विधानसभामा बसेर पनि कुनै हाम्रो महत्त्व छैन, हामी जातिलाई प्रतिनिधि गर्न आएको भन्ने खालको नेताहरू थिए त्यति बेला। अरिबहादुर गुरुङले इतिहास पढ्नुहोस्, हाम्रो पूर्वजहरूले गरेको गरिमा इतिहास छ, त्यो इतिहासहरू पढ्नुहोस्। अरिबहादुर गुरुङले 1952 मा माइनोरिटी कम्युनिटी दिनुपर्छ भनेर भनेको हो त्यो। तर माइनोरिटी कम्युनिटी हाम्रो डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीमा थियो, तर त्यसलाई कार्यान्वयन भएको थियो। 1992 मा माइनोरिटी कमिसन बस्यो र त्यो त्यहाँदेखि प्रावधान र 1992 मा भइसकेपछि गोर्खाहरू चाहिँ ल्याङ्ग्वेस्टिक माइनोरिटी हो भनेर हामीलाई लानु पर्थ्यो नि त, भारत सरकारको जिम्मेवारी थियो नि त, तर गरेन। अघि यहाँको पूर्ववक्ताहरूले भन्यो वी आर पोलिटिकल्ली एक्सप्लोइटेड, वी आर पोलिटिकल्ली एक्सप्लोइटेड। त्यो एक्सप्लोइटेसन जब जनआन्दोलन हुन्छ तब त्यो निस्किन्छ। जनआन्दोलन पनि भयो। जनआन्दोलन कुन चाहिँ मान्छेले चाहिँ गोर्खाल्यान्डको बेला आन्दोलनलाई सपोर्ट गरेन, तर त्यहाँनिर जुन चाहिँ तर्क गर्नु गए त्यो मानिसहरूले यसलाई सही रूपमा राख्न सकेन। आत्मविश्वास थिएन, अध्ययन थिएन, हाम्रो हल्का विचार थियो। रबर्टसनले गोर्खाहरूको इतिहासमा लेखेको छ क्या, यति ब्युटिफुल लेख्नु भएको छ। यो गोर्खा जाति चाहिँ एकदम इमान्दारी सोझो जाति हो, एकदम सोझो हुन्छ। अनि यिनीहरूलाई कुनै कुरो सिकायो भने एकदम ज्ञान दिएर गर्छ, तर बेसी लामो चाहिँ गर्दैन, यिनीहरूले छोडिदिइहाल्छ, हात उठाइहाल्छ भनेर इङ्ग्लिस राइटर्स रबर्टसनले लेख्नु भएको छ एकदम हाम्रो सोसाइटीको विषयमा। र त्यो किताबहरू तपाईँहरूलाई यदि चाहिन्छ भने पढ्नुहोस्। त्यो मेरोमा छ त्यो बुक्सहरू। र यो घुमाउँदाखेरि के थियो भन्दाखेरि यो कुरो हामीले बुझ्नुपर्छ। पहिला ट्रिटी छ एक जग्गामा छ, तर हामी र हाम्रो आत्मतयारी, हाम्रो माइन्डसेट हुन्छ नि, माइन्डसेट इज भेरी भेरी इम्पोर्टेन्ट। हामी यति कुनै पोलिटिकल पार्टी आज हामी यति जात यति पोलिटिकल राजनीतिक पार्टीमा संलग्न छौँ, मलाई त लाग्छ कि के गरेको होला यसो केटाकेटी खेलेको जस्तो। आज विनय सरले जुन चाहिँ एउटा ठुलो एउटा राष्ट्रियको कुरा निकाल्नु भएको छ, यो एउटा सानो कुरो छैन। यसले हामीले सम्पूर्ण गोर्खाहरूलाई एउटा छातामा ल्याउन सक्छौँ। हामी एउटा वी क्यान मेक अ अम्ब्रेला फर ऑल द गोर्खाज, देन वी क्यान डिमान्ड फर आवर आइडेन्टिटी। जबसम्म हामी एक हुँदैनौँ तबसम्म आइडेन्टिटीको कुरा कसरी आउँछ? विभाजन भएको मान्छे, विभाजन जहाँ हुन्छ त्यहाँनिर कसरी एउटा चिनारी भन्ने कुरा आउँछ र? आउँदैन नि त। यस्तो जुन चाहिँ राजनीतिक पार्टीहरू छ जुन चाहिँ काम गरिरहेको छ, उनीहरूलाई एउटा मञ्चमा ल्याउनु सक्नु पर्यो। त्यो क्षमता आज हामी तपाईँहरू यहाँ बसिराख्नु भएको छ नि, उहाँहरूकोमा हुनुहुन्छ, तपाईँहरूकोमा छ। तपाईँहरूकोमा हामी सबैकोमा त्यो क्षमता छैन भनेदेखि हामीले जुन चाहिँ आज विनय सरले लिनु जानुभएको जुन चाहिँ एउटा फिलोसफी नै भनौँ, यसलाई एउटा दर्शनै भनौँ गोर्खा जातिको लागि, भारतीय गोर्खाको लागि, त्यहाँ पुग्न सक्दैन। त्यो जग्गामा पुग्नका लागि हामी सबैजना अगाडि आउँछ। एउटा लिडरसिप। मेरो राजनीतिक दर्शन भनेको यस्तो हो, हामीले जातिलाई यता लाँदैछौँ भनेर भन्नु सक्नु पर्यो नि त। त्यो क्षमता, त्यो आत्मविश्वास, त्यो के एउटा निरीक्षण आफैले गरेर लड्नु सक्ने पर्छ। हतियार चाहिँदैन नि गोर्खाल्यान्डको लागि। बिहानदेखि बेलुकैसम्म गोर्खाल्यान्ड भनेर सडकमा कराउनु पनि पर्दैन। तर मैले त विनय सरलाई भनेको यस्तो कुरा त गाउँमा गरौँ। गाउँको 10 जना लिडर्सलाई राखेर हामीले सिकाउनुपर्छ। यो गोर्खाहरूको राजनीतिक संस्कार भन्छ नि, राजनीतिक संस्कार भनिन्छ, त्यो ल्याउनुपर्छ भनेर बनिएको। र यसरी नै यस्तो कुरा हुँदै म तपाईँहरूलाई यो जुन चाहिँ हामी किन चाहिँ वी आर
indigenous tribe of this area. हामी कन्स्टिट्युसनको उदाहरण हामी मिड 19 सेन्चुरीमा शताब्दीमा 19औं शताब्दीको मध्यको 19औं शताब्दीदेखि नै यहाँ छौँ हामी। यहाँनिर के भनेको छ भन्दाखेरि यो जुन चाहिँ कालिम्पोङको वेस्टर्न डुवर्स भन्छ जुन चाहिँ अहिले देखिन्छ र इस्टर्न डुवर्स भनेको त उता आसाम भइहाल्यो, यस्तो वेस्टर्न डुवर्स भन्छ। यो चाहिँ कस्तो भन्दाखेरि कामता किङडमको थियो, यो ऐतिहासिक कुरा हेर्दाखेरि। र कामता डाइनेस्टीको कामताहरूको अन्डरमा कोच डाइनेस्टी आयो। कोच डाइनेस्टीले चाहिँ एकदम कमजोर थियो, एकदमै कमजोर। त्यति बेला चाहिँ भुटानले पुरा, अब यहाँनिर विवादको कुरा चाहिँ कहाँ हुन्छ नि, यहाँनिर जब यो सेक्रेटरी लेभलमा डिस्कस हुन्छ त्यति बेला आउने कुरा चाहिँ के भन्दाखेरि यो कुचबिहारदेखि माथि पुरा आउँछ, कुचबिहारदेखिको माथिको एरिया आउँछ, सबै त्यो चाहिँ भुटानले लिएको हुन्छ पहिला। र यो जुन चाहिँ लिएको एरिया चाहिँ पछाडि 1900 यो चाहिँ उयोले भुटानले लिएको हुन्छ र 1865 को तिनचुला ट्रिटीमा चाहिँ ब्रिटिसले गाभेको। र त्यो गाप्दाखेरि त्यो जुन चाहिँ एउटा कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ हदायत अली ब्रिटिसको जुन चाहिँ कमान्डर थियो हदायत अली हुनुहुन्थ्यो, उहाँले चाहिँ लिएको। र त्यसलाई चाहिँ त्यति बेला चाहिँ त्यसलाई दुई पार्टमा डिभाइड गर्यो। एउटा गोलपारा डिस्ट्रिक्ट इन आसाम जुन चाहिँ त्यो भूभाग आयो, ब्रिटिसरले चाहिँ त्यसलाई दुई भागमा पारेको छ। एउटा चाहिँ गोलपारा डिस्ट्रिक्टमा लग्यो, अर्को चाहिँ वेस्टर्न पार्ट द्याट इज टर्न इन्टु अ न्यू डिस्ट्रिक्ट नेम वेस्टर्न डुवर्स। यसलाई चाहिँ वेस्टर्न डुवर्स बनायो यता, यो जुन चाहिँ पार्ट आयो। अनि पछाडि चाहिँ यसलाई 1869 मा फेरि 4 वर्ष पछाडि चाहिँ यसलाई जलपाइगुडी डिस्ट्रिक्ट भनेर चाहिँ राखिएको छ नाम। यो जलपाइगुडी डिस्ट्रिक्ट, यता जुन चाहिँ अलिपुर डिस्ट्रिक्ट जुन चाहिँ अलिपुरद्वार डिस्ट्रिक्ट, यो जलपाइगुडी सबै कुरो गरेर चाहिँ यसलाई जलपाइगुडी डिस्ट्रिक्ट। यता फेरि यता कालिम्पोङ चाहिँ त्यति बेला दुईवटा छ, एउटा चाहिँ भुटानिज डुवर्स, यता भुटानिज सिक्किमिज भुटान, दुईवटा कुरा छ यहाँ, दुईवटा छ। कालिम्पोङको इतिहासमा दुईवटा हो, हामीलाई भुटानबाट सिधै आएको भन्नु सक्दैन। एउटा सिक्किमिज भुटान पनि छ जो हामी बसिरहेको छौँ, अर्को चाहिँ भुटानिज डुवर्स होइन। र त्यसरी चाहिँ डिभाइड भएर आएको छ। र यसलाई चाहिँ 1959 को यो जुन चाहिँ भूभाग छ 1959 मा जुन चाहिँ नेपाल र भुटानको जुन चाहिँ ट्रिटी भयो, त्यो ट्रिटीमा चाहिँ यसलाई समावेश गरियो, सिधा सिटेटेड गरिदियो नि, हाल्यो भित्र, इन्डियाभित्र हालिदिएको। र हालिदिँदाखेरि अब यो कसरी चाहिँ बन्यो भन्दाखेरि द डुवर्स रिजन पोलिटिकली constitutes the plain of Darjeeling district and whole of जलपाइगुडी डिस्ट्रिक्ट, अलिपुर डिस्ट्रिक्ट। अहिलेको जुन चाहिँ स्टाटस अब कस्तो छ यो ल्यान्डहरू भन्दाखेरि चाहिँ डुवर्स रिजन पोलिटिकली कन्स्टिट्युट द प्लेन अफ दार्जिलिङ डिस्ट्रिक्ट, जुन चाहिँ प्लेन अफ दार्जिलिङ डिस्ट्रिक्टको प्लेन एरिया, द होल अफ जलपाइगुडी डिस्ट्रिक्ट, अहिलेको जुन चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट छ त्यो पनि हो, अलिपुरद्वार डिस्ट्रिक्ट, जुन चाहिँ अलिपुरद्वार डिस्ट्रिक्ट अहिले बनायो 2015 को एमेन्डमेन्ट, स्टेट एमेन्डमेन्ट एक्टबाट चाहिँ बनायो र कालिम्पोङ डिस्ट्रिक्ट बनायो। त्यसरी नै आएर डिस्ट्रिक्ट अफ कुचबिहार यो चाहिँ जलपाइगुडी हो, अप्पर पार्ट अफ द कुचबिहार डिस्ट्रिक्ट, नट आधी पार्ट मात्रै, पुरा होइन, आधा पार्ट अफ कुचबिहार डिस्ट्रिक्ट इन वेस्ट बेङ्गल। अनि अर्को पार्टमा चाहिँ डिस्ट्रिक्ट अफ कोक्राझार एन्ड बुगैगाउँ इन द स्टेट अफ आसाम। यो एरियालाई चाहिँ यसरी डिभाइड गरिएको छ अहिलेको प्रेजेन्ट स्टेज चाहिँ। र यो स्थितिमा हामी चाहिँ यो एरिया चाहिँ
18 अघि नै गरे 1874 मा आएर चाहिँ नन रेगुलेटेड एरिया, यसलाई हाम्रो पहाडे भाषामा के भन्छ भन्नु हुँदैन हाम्रो भाषामा, नन रेगुलेटेड के थाहा एउटा भाषा भन्नुभएको थियो कि हजुर, वञ्चित एरिया यसलाई भनिन्छ। यहीँदेखि अब यो कन्स्टिट्युसनली लडाइँ अब विनय सरले लड्नु भएको चाहिँ यस्तै हो। यसलाई विभिन्न नाम, यसको क्रोनोलोजी हेर्नुभयो भनेदेखि विभिन्न नाम दिएर यो जमिनलाई भित्र हालेको छ, विभिन्न नाम दिएको छ, जे मन आयो सरकारलाई त्यही हालिदियो। जलपाइगुडी डिस्ट्रिक्ट बनिँदा हाम्रो हेर्नुहोस् है, हाम्रो नेताहरू, हाम्रो पोलिटिकल नेताहरूको दूरदर्शिता कहाँसम्म छ भन्ने कुरा एउटा इक्जाम्पल दिन्छु। जलपाइगुडी डिस्ट्रिक्ट बन्यो 2015 मा। अब हाम्रो मालमटीले त पहिल्यै लगिहालेको थियो, मालमटीले त पहिल्यै लगिरहेको। जलपाइगुडी डिस्ट्रिक्ट बन्यो, कालिम्पोङ डिस्ट्रिक्ट, हाम्रो कालिम्पोङ त हाम्रो गोर्खाल्यान्डमा म्यापमा आउँछ। अलिपुरद्वार डिस्ट्रिक्ट बनिँदाखेरि त हाम्रो म्यापमा छ नि त, गोर्खाल्यान्डको म्यापमा छ नि त, हामी लडाइँ गरिरहेको छौँ। अब त्यो बनिँदाखेरि कुनै विरोध भएन, यहाँ बनाइदियो भनेपछि हामीलाई सरकारले पनि वेट गर्छ, हेर्छ यिनीहरू कतिको पोलिटिकल्ली चेतनशील छन् त, हामी चेतनशीलै छैन। अब भोलि नेपाल र भारतको सन्धि संशोधन भयो भने त्यहाँ के संशोधन भयो थाहा हुँदैन। भोलि पर्सि समस्या आउँदाखेरि चाहिँ ला गल्ती भएछ भन्छन्। संशोधनको कागजहरू आउनु पऱ्यो नि त, पब्लिकली आउनु पऱ्यो। त्यसमा हामी कहीँ पनि छैन, कागजपत्रमा। हामी रोडमा जय गोर्खाल्यान्ड भन्नु त सक्छु हुनु, तर हामी कागजमा हामी एकदमै पछाडिएको छौँ। र यो जुन चाहिँ आजको यो जुन चाहिँ काम गर्ने कुराहरू छ, यो कुराहरू एकदमै छ। अनि एउटा तपाईँहरूलाई एउटा हिस्टोरिकल फ्याक्ट तपाईँहरूले बुझ्नुपर्छ। यो के भनेदेखि एकदमै अन्डर दि सिक्किम रुल, यो अब सिक्किमको भुटानी सिक्किमको जुन चाहिँ कुरा आउँछ 1706 मा यो जुन सिक्किमको जुन चाहिँ ल्यान्ड थियो भुटान राजाले किनेको है, भुटान राजाले किनेको छ। र यो चाहिँ एउटा के भन्छ भुटानमा पस्यो, कालिम्पोङ पनि सिक्किमले भुटानको राजाले जितेर चाहिँ यता सिक्किममा आएको छ। अब त्यहाँदेखि चाहिँ यो एङ्ग्लो भुटानको लडाइँ पछाडि जुन चाहिँ ट्रिटी 1865 को ट्रिटी साइन भयो, त्यो साइन भइसकेपछि यहाँ एउटा ठुलो एउटा घटना भएको छ। यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिमार्केसन गर्ने बेलामा यहाँनिर अघि सिके सरले पनि भन्नुभएको छ, यो कुनै उल्लेख गरेको छैन। यो कालिम्पोङ भन्ने जुन चाहिँ एरिया छ नि, हिस्टोरिकल्ली तपाईँ जानुभयो भने पहिला पछाडिको हिस्ट्री, एन्सेन्ट हिस्ट्री पढ्नुभयो भने यो चाहिँ सिल्क रुट, युरोप चाइना टिबेट भएर यसो चाइना भएर चाहिँ उता युरोप जाने सिल्क रुट पनि हो। यो सिल्क रुट भएको कारणले यसलाई चाहिँ के भनेको छ भन्दाखेरि कालिम्पोङमा चाहिँ त्यति बेला कोही 3टा फ्यामिली मात्रै थियो। त्यति बेला 1790 मा चाहिँ भुटान यो कालिम्पोङमा चाहिँ 3टा फ्यामिली मात्रै थियो। र त्यो 3टा फ्यामिलीलाई मात्रै हाम्रो ब्रिटिस कमान्डर हुनुहुन्थ्यो, एस्ली इडन भन्ने मान्छे आउनुभएको थियो। उसले 3टा फ्यामिली मात्र भेटेको र त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले आफ्टर इट मर्ज इन द वेस्टर्न डुवर्स, कालिम्पोङलाई चाहिँ वेस्टर्न डुवर्समा मर्ज गरेको छ। एन्ड फलोइङ द इयर इट इज मर्ज विथ द डिस्ट्रिक्ट अफ दार्जिलिङ, फेरि यसलाई डिस्ट्रिक्ट अफ दार्जिलिङमा ल्यायो। अनि यो जुन चाहिँ घटनाक्रम म अहिले लामोसँग भन्दिनँ कि यसको पुरा हिस्ट्री छ। यो तपाईँले के भने दार्जिलिङ रिजन.net गर्ने गभर्मेन्टको वेबसाइट छ कालिम्पोङको बारेमा, त्यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ। द हिस्ट्री अफ कालिम्पोङमा यो लेखिएको छ। अनि त्यति बेला के भन्छ, कालिम्पोङ वाज अ पार्ट अफ सिल्क रुट अफ एन्सियन्ट टाइम।
An increase in the commerce attracted the large number of Nepali from the neighboring Nepal and the lower region of Sikkim, the area where the Nepalis were residing since the Gorkha invasion of Sikkim in 1790. भनेपछि आज कामीलाई दिने हैन शेर्पाले ट्राभल्सको फ्यासिलिटी पाउने कोले पाउने कोले नपाउने हाम्रो जेता सरसँग मेरो कुरा भएको थियो अहिले उहाँ 11 जनजातिको स्क्रुटिनी कमिटीको एउटा सदस्य हुनुहुन्छ मेरो सर हुनुहुन्छ मेरो गाइडर हुनुहुन्छ उहाँ इकोनोमिक्स हुनुहुन्छ जेता राहुल संस्कृतको छोरा हुनुहुन्छ र उहाँसँग कुरा गर्दाखेरि यही भनेको हाम्रो मान्छे सचेत जबसम्म हुँदैन तबसम्म यो 11 जनजातिको कुरा पनि राजनीतिक खेल मात्रै हुन्छ हामीले 11 जनजाति किन सम्पूर्ण गोर्खाहरूलाई भोटे लाप्चे नेपालीलाई सबैलाई एउटा जग्गामा हाल्दियो भने त सकिहाल्यो त हामी त क्वालिफाइड छौं वी आर द इन्डिजिनियस ट्राइब अफ द एरिया हामीले संवैधानिक अधिकारको कुरा गर्दाखेरि संवैधानिक अधिकार भने हामी किन त्यो 11 जनजातिमा बस्छौं आज हामीले भन्नु सक्दैन सरकारलाई भने अब भोट बिग्रिन्छ किन भोट बिग्रिन्छ बिग्रिदैन मान्छेले यदि बुझ्यो भनेदेखि जसले बुझाउँदैछ जो नेताले बताउँदैछ त्यसलाई नै फलो गर्छ नि त किन हामीले न्याय पाउनु पर्छ हाम्रो भूभागले हाम्रो जातिले जबसम्म भूभागले न्याय पाउँदैन त्यहाँ बस्ने मान्छेले कसरी न्याय पाउँछ संवैधानिक न्याय पाउँदैन र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ कुरा छ एकदमै महत्त्वपूर्ण छ र अर्को एउटा सानो एउटा फ्याक्ट मात्रै म तपाईलाई बताउँछु किनभने यो जुन चाहिँ सन्धिको विषयमा भुटानको सन्धिको विषयमा मे महिनाभित्रमा मेरो बुक निस्किन्छ त्यसमा तपाईहरुलाई एकदम डिटेल्स तपाईहरुले 200 पेजेसको भुटान र नेपालको बीचमा भुटान र इन्डियाको विशेषमा नै छ र त्यसले गर्दाखेरि तपाईहरुले त्यसमा पनि पढ्नु सक्नुहुन्छ र यो चाहिँ कस्तो छ भने एकदम घन विषयहरू छ र यहाँदेखि अर्को एउटा के पनि थपिदिउँ भन्दाखेरि तपाईहरुले जान्नुपर्ने आजको दिन आज यहाँ तपाईहरु आएर जुन चाहिँ समय दिनुभएको छ that should be known एकदमै the movement of the people the movement of the people into the area transform the Kalimpong from the small hamlet with a few houses and it a thriving town with the increased economic prosperity. The British with increased economic town with economic prosperity, British assigned a plot within Kalimpong to the influential Bhutanese Dorje family, through which made the trade and relations with Bhutan भनेर लेखेको छ हैन influential Bhutanese Dorje family through which the trade and relations with the Bhutan flow. This later became the Bhutan House. जुन चाहिँ अहिले तपाईले भुटान हाउस देख्नु हुँदैछ त्यो चाहिँ अफिसियल हो त्यो अफिस भुटान र इन्डियाको रिलेसन्स काम गर्ने एउटा अफिस हो अनि भुटान हाउस अ भुटानिज एडमिनिस्ट्रेटिभ एन्ड कल्चर छन् त्यसलाई चाहिँ भुटानिजहरुको प्रशासनिक र कल्चरल सेन्टरको रूपमा चाहिँ डेभलप गरिएको र यो जो भुटान हाउसको बारेमा त्यो भुटानको जमिनको बारेमा पढ्दाखेरि चाहिँ तपाईहरुले पढ्नु आर्ट अफ एसिया भन्ने एउटा बुक छ आर्ट अफ एसिया भन्ने बुक छ त्यो चाहिँ हिलकर एन्ड देवशोभा कान्साखर भन्नेले लेखेको छ 2005 मा यो किताबलाई यदि तपाईले पढ्नु भयो र अर्को एउटा के छ भने हाम्रो पेम्बा हिस्से सरले लेख्नु भएको छ एकदमै हिलम्यान्स यसमा यो सम्पूर्ण कुराहरुलाई अहिले सबै एक्सप्लेन गर्न सकिन्न र त्यो कुरो उहाँको के जुन चाहिँ पेम्बा हिस्से सरको ले पनि एउटा कन्स्टिट्युसनली कसरी गाभिएको छ भन्ने कुरालाई राम्रोसँग एक्सप्लेन गर्नु भएको छ यो भुटानको विषयमा पनि र त्यसले गर्दाखेरि
त्यसलाई पनि पढ्नुभयो भने यो बुझ्छ। र भन्नुको कुरा के भने आजको जुन चाहिँ छोटोमा मेरो मन्तव्यको अन्त्यतिर म जाँदैछु र यो के हो भनेदेखि यो सम्पूर्ण आजको यो विचार गोष्ठीको एउटा निचोड भन्ने कुरा चाहिँ के भने अब हामी वी शुड अवेक, अब उठ्नु पर्यो, बिउजनु पर्यो। पोलिटिकल्ली हामी जागृत हुनुपर्छ। जबसम्म हामी राजनीतिक शोषणबाट उन्मुक्ति आफैलाई बनाउन सकिँदैन। यो अहिलेको जुन चाहिँ एउटा पोलिटिकल भ्याकुम छ, हामीले विनय सरसँग भेट्दाखेरि मैले त्यही कुरा अहिले पोलिटिकल दार्जिलिङको लिडरसिप, दार्जिलिङको राजनीतिकमा लिडर्सको भ्याकुम भएको छ। द्याट यो पुरा फुलफिल गर्नुपर्छ तपाईँले। हामी पछाडि हामी हेल्प गर्छौँ। हामी डकुमेन्टेसन बनाउने जति कुराहरू छौँ, यदि गएर मान्छेलाई बुझाउनु पर्ने कुरा छ भने नि हामी जान्छौँ भनेर हामीले सुरु गरेको छौँ। हजुरहरूलाई मेरो जुन चाहिँ मैले राखेको कुराहरूमा तपाईँहरूलाई कुनै पनि कुरो यसभित्र सोध्नु कुरो छ भनेदेखि हैन तपाईँहरूले सोध्नु सक्नुहुन्छ। र म त यही कालिम्पोङकै हो, अहिले म झारखण्डमा छु र मैले मेरो आफ्नै 2वटा स्कुललाई सञ्चालन गरिराखेको छु। यहाँबाट वाक्क भएर फर्केको र त्यसले गर्दाखेरि झारखण्डमै अहिले त म कालिम्पोङमै छु। र हजुरहरूले जति बेला समय आउँछ, यदि तपाईँहरूको पार्टी अफिसमा पनि लो हामीलाई आएर यो कुरो बुझाइदिनुहुन्छ भने हामी बुझाइदिन्छौँ। अनि हामी अर्को एउटा इकोनोमिक रिभोल्युसनको तर्फ जब एउटा समृद्धि क्रान्तिको लागि पनि हामी सुरु गर्दैछौँ, त्यो कुरो यो राजनीतिक समस्या सुल्झेपछि फेरि हामी अर्को क्रान्तिको लागि पनि रेडी छौँ। र यसले गर्दाखेरि हजुरहरूसँग आज मैले जेसुकै भने, मैले जे कुरा पनि हजुरहरूको अगाडि राखेँ, म एकदमै खुल्ला दिलको मान्छे हो र मलाई त्यसै कारण सबै मान्छेले ठग्ने काम पनि गर्छन्। र त्यसले गर्दाखेरि तपाईँहरूले मलाई जति बेला एउटा मेरोबाट कुनै गल्ती मैले भन्ने कुरा सिधै भन्ने गर्छु र यसमा कुनै पनि गल्ती भएको छ भनेदेखि हजुरहरूले मलाई माफी गरिदिनु होला र एकदम माफी चाहँदै र आज हाम्रो सभा अध्यक्षज्यूले यस्तो एउटा सुनौलो मौका मलाई पनि प्रदान गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भन्ने कुरालाई यहाँ अन्त गर्छु। धन्यवाद। तपाईँलाई म के भन्न चाहन्छु भने अहिले जसरी गौतमजीले राख्नुभयो हो 2007 इन्डो भुटान नेपाल इन्डो भुटान ट्रिटी सँग समीक्षात्मक पहल भएको 2014 मा भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी पनि भुटानको 2 दिवसीय यात्रामा गएको पनि कुराहरू छ। र त्यो जुन लिज अमाउन्ट थियो, लिज अमाउन्ट जो प्रत्येक वर्षको जनवरीमा पहिलो सप्ताहमा दिनुपर्ने, त्यसलाई रोकिएको छ। तथापि अचम्मको कुरो के छ भने 5-5 लाख या 10-10 लाख दिइरहनु भन्दा चाहिँ अहिलेको जमानामा 10 लाख रुपियाँ एउटा देशलाई यत्रो ठुलो जमिनको कमसेकम तपाईँले हेर्नुभयो भने भुटानको टेरिटोरी मात्रै, अब उसको जग्गा मात्रै 605 किलोमिटर पर्छ। अब 605 किलोमिटर 10 लाख रुपियाँमा दिनु भएन। त्यसले गर्दाखेरि उहाँहरूको के एग्रिमेन्ट के छ भने दिँदा पनि अप्ठ्यारो भन्ने हिसाबले अहिले चाहिँ ग्रान्ट दिँदैछ। मतलब एउटा इन्डियाले चाहिँ ग्रान्ट दिँदैछ, त्यसलाई चाहिँ भन्छ इकोनोमिक स्टिमुलस प्याकेज। यो अन्डरमा चाहिँ भुटानले चाहिँ इन्डियाले चाहिँ भुटानलाई पैसा दिँदैछ। र पहिलो किस्ती तपाईँले सुन्नुहोस् है, पहिलो किस्ती अचम्मको छ यहाँनिर 2012-13 मा फिस्कल इयरमा दिएको India's budgetary support to the kingdom country stood $600 million. झन्डै भारतको चाहिँ 30 बिलियन पैसा चाहिँ उनीहरूलाई दिएको छ। It steadily rose over the years to reach $985 million. त्यसको मतलब भारतीय रुपियाँ चाहिँ 61.60 बिलियन 2015 र 2016 मा दिएको छ। मतलब उनीहरूको विकासको लागि।
अब तपाईँहरूले फेरि त्यहाँदेखि के भएको छ भन्दाखेरि भुटान प्राइम मिनिस्टर छिरिङ तोब्गे requested an additional aid package for India worth rupees 54 billion. फेरि त्यो माथि पनि अझै 54 बिलियन पैसा माग्यो for his nation during his visit to New Delhi. उसको न्यू दिल्ली भिजिटमा त्यति बेला मागेको अगस्त 2013 मा जति बेला ऊ दिल्लीमा गएको थियो। त्यहाँदेखि फेरि 5-6 एमाउन्ट त्यसको 45 बिलियन has been earmarked for the Bhutan's 11th 5-year plan. भुटानको 11 पञ्चवर्षीय योजनामा राखिदियो र 4 बिलियन रुपियाँ भारतीय रुपियाँ 4 बिलियन चाहिँ पहिलाको प्रोजेक्टहरूको लागि राखिएको छ। र अहिले तपाईहरु अचम्मको कुरा हुँदैछ यत्रो पैसा दिइसकेको छ उनीहरूले। यो त अब 10 लाख भन्दा त ज्यादा अरब पैसा छ। तर अचम्मको कुरो किन हामीले यो आवाज उठाउँदैछौँ 2020 को अन्तमा र 2021 मा किन अन्तमा गर्दैछौँ भने यत्रो पैसा दिइसकेपछि भारतले चाहिँ के पाउने? अब कुरा यहाँ अड्केको छ र खट्केको छ र म तपाईहरुलाई राख्न चाहन्छु। त्यति सकेपछि चाहिँ भुटानले 2021 भनेपछि यो सालभित्र यो सालभरिमा has agreed to develop and import a minimum of 10,000 megawatt of electricity from Bhutan by 2021. यो हालिसकेपछि चाहिँ 10,000 मेगावाट चाहिँ बत्ती चाहिँ दिनुपर्छ। अब बत्ती दिइसकेपछि पैसा सुलसाल भयो 2022 दिन चाहिँ के गर्ने? यत्रो पैसा दिएको छ इन एक्सचेन्ज अफ द्याट उसले 10,000 मेगावाट बत्ती पाउँदैछ बाई 2021। त्यहाँदेखि 2022 दिन चाहिँ के फेरि? र अब म तपाईलाई के भन्न चाहन्छु भने पार्टीको स्ट्यान्ड या हाम्रो अहिले यो भूभागको गोर्खा जाति लगायत अन्य सम्प्रदायको यहाँको जनमानसको जनताको भनाइ अघि नै उहाँ गौतमजीले भन्नुभयो नेपाल र भारतको जस्तो सन्धिको धाराले यहाँ बिगारेको छैन। तर आज पर्यन्त यो भूभाग अफिसियली भारतले पनि भन्नुपर्छ यो भूभाग हाम्रोमा आइसक्यो भनेर पार्टीको डिमान्ड त्यो हो। अनि भुटानले पनि भन्नुपर्छ यो हामीले दिएको डुवर्स र कालिम्पोङ चाहिँ इन्डियाको भनेर हामीलाई जनतालाई दिएको पर्छ। यो पब्लिक यो भनाइ हो हाम्रो चाहिँ। इन्डो भुटान पिस एन्ड फ्रेन्डसिप ट्रिटी 1949 पटक गरेर 2007 मा आइसकेर अड्किसकेपछि अब हामीलाई क्लियरली भन्नुपर्छ आधिकारिक रूपमा कि यो भूभागहरू जस्तो अघि उहाँले सिडेटको कुरा गर्नुभयो, शब्द सिडेट लगाउनु भयो। यदि सिडेट हो भने अफिसियली ग्याजेट नोटिफिकेसन आउट गरिदियोस्, भारतको राजपत्रमा देखाइदियोस् हामीलाई यति 605 किलोमिटरको जमिन यो भारतमा गाभियो। भुटानले पनि यसलाई अग्री गरोस्। हामीलाई भन्नु केही पनि छैन। हामीले भनेको यो जमिनको स्टाटस के छ दुईटै सरकारले बताउनु पर्छ भनेको एक पोइन्ट हो त्यो। दोस्रो, भारत र नेपालको जुन सन्धि छ 1950 सालको यो सन्धिलाई यो दुई राष्ट्र माझको मामिला हो, अन्तर्राष्ट्रिय मामिला हो। तर यसमा अघि सिके सरले भने चाहिँ 10 वटा धाराहरू मध्येमा त्यहाँ 3 वटा धाराले विशेष गरेर एउटा धाराले त हामीलाई नै साह्रो पारिरहेको छ। र इमिनेन्ट पर्सन ग्रुपले जुन रिपोर्ट 2016 मा गठन भएर 2018 मा बुझाइयो भारत सरकारलाई अनि नेपाल सरकारलाई, आज 2021 भइसक्यो, 2 वर्ष लागेर 3 वर्षमा लाग्दैछ। यो माथि दुईटै सरकारले किन विचार गरेको छैन अनि किन सार्वजनिक गरेको छैन?
त्यो भित्र के संशोधन गरिएको छ या के इपिजीले अहिलेको वर्तमान स्थितिलाई हेरेर संशोधन गर्नुपर्ने कुरोले लेखेको छ। त्यो स्पष्ट रूपले भारत सरकारले अनि नेपाल सरकारले स्पष्टीकरण दिएको हुनुपर्छ या आधिकारिक रूपमा बताएको हुनुपर्छ। त्यो हाम्रो भनाइ हो। सुटुक जाँदै बनाउँदै उनीहरूलाई मात्रै फाइदा हुने र हामी चाहिँ यहाँ पिल्सिनु पर्ने चाहिँ यो चाहिँ हुँदैन, किनभने हामी भागीदार छौँ, त्योसँग सम्बन्धित हामी हौँ भन्नु मतलब तपाईँलाई दुईवटा ट्रिटीमा चाहिँ यही भन्न चाहन्छु म कि एक नम्बर चाहिँ हो इन्डो भुटान ट्रिटी मुताबिक भारत सरकार र भुटान सरकारले यो जमिनको स्टाटस बताइदिएको हुनुपर्छ। इन्डियामा छ कि अझै पनि मालिकाना हक स्वामित्वको हक भुटानमै छ, त्यो बताइदिनुपर्छ। अस्ति यो कुरा गर्दै जाँदाखेरि दार्जिलिङमा एउटा सानो भाइ जो आज यहाँ उपस्थित हुनुहुन्छ राम्रो कुरा गर्नुभयो। हो नि हो, अहिले उहाँहरू कलेज स्टुडेन्ट हो, अघि मसँग आउनु पनि भएको छ। मैले कुरा गर्दै जाँदाखेरि के भन्नु हो, अफ द रेकर्ड त्यो भएको थियो। हो नि हो सर, जब कालिम्पोङ डिस्ट्रिक्ट यहाँ डिक्लेयर हुँदै थियो त्यस बेला भुटानको महारानी 1 महिना यहाँ आएर बसिदियो। त्यो घटनालाई पनि त हेर्नुपर्छ सर भन्यो। हो नि, तपाईँहरूले सुन्नुहोस् त लु, अहिले त्यस्तो खालको मैले भने माइक्रोस्कोपिक विषयहरूलाई पनि हामीले हेर्नुपर्छ। सानो सानो म्याग्निफाइङ ग्लास हेरेर लगाएर हेर्नुपर्छ। हेर्नुहोस्, वाइ डिक्लेयर त वेस्ट बेङ्गल गभर्मेन्टले गर्दछ। यहाँ दार्जिलिङ डिस्ट्रिक्टलाई दुईवटा टुक्राएर कालिम्पोङ डिस्ट्रिक्ट बनाउँदैछ। हामी खुसी भयौँ, पटेका पनि पड्क्यो यहाँ। तर त्यो पटेका पड्काउँदाखेरि पटेकाको आवाजले यहीँनिर भुटान हाउसमा रानीले पनि सुनिरहेको थियो। यो राजनैतिक घटनाक्रम होइन त। त्यति बेला रानी यहाँ बस्दाखेरि भारत सरकारले पर्याप्त मात्रामा CISF लगाइदिएको थियो त यहाँ। जब यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट डिक्लेयर हुँदै थियो, खुसीको कुरो थियो बङ्गालबाट। तर फेरि किन सेन्ट्रल फोर्सले चाहिँ फेरि यहाँनिर मार्च पास गर्नुपर्ने, किन मेन रोडमा मार्च पास गर्नुपर्ने, किन 10 माइलपट्टि मार्च पास गर्नुपर्ने? अब यो पनि तपाईँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँको भौगोलिक स्थिति जो छ त्यो माथि चाहिँ स्पष्ट अडान भारत सरकारले दिएको हुनुपर्छ। नेपाल मतलब कालिम्पोङ र डुवर्स लिएर साथसाथै भुटानले पनि भनेको छ त दिएको हो। हामी चाहिँ एउटा सानो जुन भुटान हाउस राखेका छौँ रोयल उसमा, अहिले त त्यसलाई त अब कल्चरल के भनेर पनि भन्छ होइन। तर यसै हो भने तपाईँलाई याद छ हाट बजार 86 को आन्दोलनसम्म त हाट बजारमा पनि गेट त भुटानकै थियो नि, राजाको चिन्ह थियो त्यहाँसम्म, पछिबाट भत्काइयो। त्यो 86 त ज्यादा पनि भएको छैन, भत्केको त्यो गेट भत्केको ज्यादा पनि भएको छैन। अहिले यो जुन जग्गामा हामी बस्दैछौँ र कुरा गर्दैछौँ र यो हस्पिटल अहिले पनि कागजपत्र हेर्नुहोस्, भुटान सरकारको कागजपत्र छ। अहिले यहाँको डिस्ट्रिक्ट हस्पिटल भन्छ तपाईँहरूले, पहिला सब डिभिजनल हस्पिटल। हेर्नुहोस्, हाम्रो भनाइ हो यो भूभागको स्पष्ट अडान भारत सरकार र भुटान सरकारले दिएको हुनुपर्छ। एक नम्बर हाम्रो पार्टीको स्ट्यान्ड त्यो। अर्को हो 1950 सालको सन्धि, भारत नेपाल मैत्री सन्धिको कमसेकम 3वटा धारामा संशोधन भएको हुनुपर्छ। एउटा धारा चाहिँ हो प्रथममै नै धारा 7 गर्नुपर्छ भन्ने हो। अब यो सन्धिको कुरा तपाईँलाई राखेँ। अब अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, त्यो बाहेक 80 सम्म एउटा कुरा थियो कि यो भूभागलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ, डोनरमा हाल्नुपर्छ भन्ने। त्यो पनि म आज कन्क्लुजनमा ल्याइदिन्छु, तपाईँलाई भन्नु चाहन्छु। अघि कुरा उठ्दै थियो सालको, जब त्यस ताकका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू दार्जिलिङ र कालिम्पोङमा प्रधानमन्त्री भएर, स्वाधीन भारतको प्रधानमन्त्री भएर यहाँनिर प्रधानमन्त्री आएको थियो दार्जिलिङ र कालिम्पोङमा।
त्यो साल हो 1952। त्यति बेला यहाँनिर अन्य पार्टी अहिले गोजामुमु जिएलएफ के भन्नेहरू थिएन। अघि नै भनिहालेँ डम्बर सिंह बाबुको एउटा अल इन्डिया गोर्खा लिग चाहिँ थियो। त्यति बेला अल इन्डिया गोर्खा लिगको प्रेसिडेन्ट नरबहादुर गुरुङजी हुनुहुन्थ्यो। उहाँले त्यस समय त्यसताका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूलाई मेमोरेन्डम दिँदाखेरि के लेखेको थियो भने अ फ्रेश पिटिसन फर द सेपरेट होमल्यान्ड फर गोर्खाज एलङ विथ भेरियस सोल्युसन had been suggested to break away from Bengal. त्यति बेला भनेको थियो। एक नम्बर, that the district be a separate administrative unit directly administered by the center. बहनमै मागेको यो। त्योभन्दा त उनीहरू त 1907 सालदेखि माग्दै आएको हो। That the प्रधानमन्त्रीले त्यति बेला दिएको कागज यहाँ आउँदाखेरि दार्जिलिङ र कालिम्पोङमा पण्डित जवाहरलाल नेहरू आउँदाखेरि that a separate province be set up comprising of the district of Darjeeling, त्यति बेला कालिम्पोङ पनि त्यति बेला थियो, and neighboring areas. Third, that the district of Darjeeling with Jalpaiguri, namely Duars, be included in Assam. यो तीनटा अप्सन उनीहरूले लेखेर दिएको थियो नरबहादुर भण्डारीले, नरबहादुर गुरुङज्यूले त्यस टाइम 1952 सालमा। र यो कुरोहरूलाई पनि हामीले अहिले गहिरो अध्ययन गरिरहेको छौँ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज तपाईँहरू एउटा सुन्नेमा बस्नु भएको छ। हुनसक्छ हामी यहाँ माथि बस्ने भन्दा पनि तपाईँहरूमा अझ यसमा ज्यादा ज्ञान होला। यदि साँच्चै नै आफ्नो छातीमा हात राखेर यो अभियानमा म पनि सरिक हुन्छु, म पनि अध्ययन गरेको छु, मैले पनि 2-4वटा खेसराहरू तयार गर्न सक्छु, या मेरोमा पनि मेटेरियलहरू छ, रिसोर्सेसहरू छ भने तपाईँहरू पनि आउनु सक्छ। यो खुला मञ्च हो। अनि आज यो जुन मुद्दाहरू उठाइँदैछ त्यो केवल विनय तामाङको मात्रै मुद्दा होइन, त्यो केवल गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको मात्रै होइन, सम्पूर्ण भारतीय गोर्खाहरूको पनि हो यो, अनि सम्पूर्ण यहाँको स्थानीय अन्य सम्प्रदायको पनि हो। यो खुला मञ्च हो। आज यो कतिवटा राजनैतिक विषयवस्तु भएकोले गर्दाखेरि हामीले उठाइदिएको छौँ। तर मैले बारम्बार म भन्दैछु, अब म चुनावमा जाँदिनँ भनिसकेपछि तपाईँले एउटा अलग दृष्टिकोणले मलाई हेर्नुपर्छ। म त्यति ज्ञानी छुइनँ, तर उहाँहरू जस्ता व्यक्तित्वहरू ज्ञानी आएको छ हामीसँग। आज जोडिँदैछ सर्वभारतीय स्तरबाट जुन कुरा उठाउँदैछ, र त्यसले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस् एउटा मानसिकता, अस्ति मैले प्रेस कन्फरेन्स गर्दाखेरि एउटा मानसिकताको कुरा गरेँ, अनि मैले पढेर पनि सुनाएँ, त्यो तपाईँले हेर्नु पनि भयो। आज म रिपिट गर्न चाहन्छु। हेर्नुहोस्, भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ 1950 सालको सन्धिले त पिराल्यो, त्यो पछाडि अझै काटेको घाउमा नुन हाल्ने काम चाहिँ अब त्यति बेला त अब के भनिदियो भने लोहा पुरुष भनिन्थ्यो वल्लभभाइ पटेललाई। लोहा पुरुष, फलामको पुरुष, आइरन म्यान भनौँ नि, त्यस समयको स्वतन्त्र सङ्ग्रामको राजनीतिज्ञहरूमा एकदमै ठुला कद भएका राजनेता थिए। तर उहाँ प्रधानमन्त्री, त्यस्ताका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको क्याबिनेटमा चाहिँ गृहमन्त्री थियो। तर आज उहाँले जुन चाहिँ हो बादमा गएर यसलाई उहाँको पर्सनल भ्यू हो भनेर पनि भनेको छ, तर यो भारतको दृष्टिकोण होइन भनेर पछि धेरै वर्ष बादमा हालचालै यो 2014तिर गएर यसलाई माफी पनि मागेको छ हुनु त। तर उहाँ भन्ने त गइसक्यो अब, तर भारत सरकारले चाहिँ त्यो गरेको छ कि यो उहाँको व्यक्तिगत विचार थियो भनेर। तर उहाँको चिठीमा त लेखेको हो नि त। अब 50 सालको सन्धि त भइभयो, त्यहाँदेखि यतापट्टि पनि आएर के भनिदिएको छ भन्दाखेरि त्यति बेला नै भनिदिएको छ। फेरि 50 सालको सन्धिमा के लेखिदिएको छ भएको बेलामा सालमा चाहिँ यो अस्ति पनि मैले पढेर सुनाएँ, अनि आज पनि म पढेर सुनाउँछु। हेर्नुहोस्, यो राजनीतिक मानसिकता आज पनि हामीलाई हेर्ने यही राजनीतिक मानसिकताले नै हेर्दैछ।
पहिला त्यति बेला लेखिदिएको थियो, भनिदिएको थियो। त्यसले गर्दा हामीलाई चाहिँ अघि नै मैले डम्बरसिंह बाबुको कुरा गरेँ नि, हामी जे पनि गर्छौँ तर हामीलाई हेला आउँछ भइरहेको छ, हामीले अधिकार पाएको छैनौँ, हामीले राइट पाएको छैनौँ। अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि हेर्नुहोस्, द फर्स्ट होम मिनिस्टर अफ इन्डिपेन्डेन्स इन्डिया सरदार वल्लभभाइ पटेलले अब हिज डाउटफुल थिङ्किङ टुवर्ड्स इन्डियन गोर्खास क्लियरली रिफ्लेक्ट्स इन द लेटर रिटर्न टु पण्डित जवाहरलाल नेहरू इन नोभेम्बर 1950 लेखेको छ। सुन्नुहोस् है, एकदमै खतरा लेखेको छ यो, यसकै शिकार हो आज हामी। All along the Himalayas, in the north and northeast, we have on our side of frontier a population ethnologically and culturally not different from Tibetans. Let me also consider the political consideration on this potentially troublesome frontier. Our northern and northeastern approaches consist of Nepal, Bhutan, Sikkim alagai थियो, Sikkim, Darjeeling and tribal area in Assam. The people inhabiting these portions have no established loyalty or devotion for India. भनेपछि हामी चाहिँ भारत माताप्रति चाहिँ लोयल छैनौँ, देशभक्ति छैन, हाम्रो देश प्रेम छैन भन्ने लेखिदिएको छ। इभन दार्जिलिङ एन्ड फ्रम प्रो मङ्गोलियन प्रिजुडिसेस, हामीलाई दार्जिलिङलाई त्यति बेला लगाइदिएको छ। दार्जिलिङ भनेको त्यति बेला त हामी सबै एउटै जग्गा हो, अहिले कालिम्पोङ डिस्ट्रिक्ट पनि दार्जिलिङ डिस्ट्रिक्ट। अब अर्को चाहिँ तल यति साह्रो खतरा लेखिदिएको छ त्यही चिठीमा। अब त्यो डल्लै चिठी त पढ्नु त्यहाँ जाँदा अब डरलाग्दै सबै चिठी नै डरलाग्दो छ त हेर्दा चाहिँ। तर यहाँनिर हेर्नुहोस् त उसले लेखेको डाइरेक्ट, इफ चाइना एट्याक्स इन्डिया, यदि चाइनाले भारतमाथि आक्रमण गर्यो भने चाहिँ अरे द गोर्खाज अफ सिक्किम एन्ड दार्जिलिङ विल सपोर्ट चाइना भनेर लेखेको छ। अब भारतले चाहिँ भारतमाथि चाहिँ चाइनाको आक्रमण भयो भने चाहिँ त्यति बेलाले भनिदिएको 1950 सालमा नोभेम्बरमा भनिदिएको। अब हामीले चाहिँ उता दिन्छ अरे, किन भन्दाखेरि चाहिँ बिकज दे आर कल्चरली एन्ड ट्रेडिसनल मस्ट अलाइक विथ द टिबेटन्स एन्ड मङ्गोलियन्स एन्ड ह्याभ डिस्ट्रस्ट एन्ड डिसरेस्पेक्ट टुवर्ड्स इन्डिया। हामी चाहिँ उनीहरूसँग मिल्छ भनेर अनुहारले हेर्नुहोस्। आज यो पत्र लेख्नुभन्दा अगाडि उहाँको यो पत्रलाई म खण्डन त भन्दिनँ, आजाद हिन्द फौजमा जसलाई हामी अस्ति 23 जनवरी मात्रै हामीले नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती मनायौँ। आजाद हिन्द फौजमा 70% 80% गोर्खाहरू थिए। आज गोर्खाहरू नभए उहाँले सहायता पाउने थिएन। त्यस्तो आज महात्मा गान्धीकै समयमा गोर्खाहरूले स्वतन्त्रता सेन एकपट्टि महात्मा गान्धीलाई पनि सपोर्ट गरेको हो। यत्रो देशभक्ति र देश प्रेम गर्दा गर्दा पनि यो लाङ्छना लागिरहेको छ हेर्नुहोस् हामीलाई। र आज 1950 सालको सन्धि र यी कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ। र यो कुरोहरू मैले कम्तीमा भनिहालेँ। र अर्को नर्थ इस्ट काउन्सिलको कुरा गर्न चाहन्छु अब। र यो नर्थ इस्ट काउन्सिलको कुरो चाहिँ के हो भन्दाखेरि 1971 सालमा भारतको एउटा संविधानले जन्माएको अधिनियम भनौँ या धारा भनौँ या कानुन भनौँ, त्यसबाट जन्मिएको कुरो हो। 1971 सालमा जब यो कानुन बनाइयो तस समय नर्थ इस्टर्न भेगमा 7वटा राज्य अनि 7वटा राज्यमध्ये कतिवटा राज्य र 3वटा चाहिँ केन्द्र शासित प्रदेश थियो, 4टा चाहिँ राज्य थियो। अनि यिनीहरूलाई एकपट्टि त इस्ट पाकिस्तान, अर्कोपट्टि चाइना, यी आदि कुराहरूले गर्दाखेरि चाहिँ बोर्डरिङ टु इन्टरनेसनल कन्ट्री एउटा सेन्सिटिभ एरिया भएकोले गर्दा उनीहरूको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि यो नर्थ इस्ट काउन्सिल फर्म भयो। अनि त्यसलाई पछि गएर 7 सिस्टर्स 7वटा बहिनीको नाम पनि दियो।
त्यतिन्जेलसम्म ठिकै छ कुरा, हामीलाई भन्नु केही आपत्ति छैन। तर 1975 सालमा एउटा स्वाधीन देश सिक्किम भारतको सबैभन्दा कान्छो राज्यमा यहाँ आयो, त्यसमा पनि हामी भन्नु केही पनि छैन, यो अन्तर्राष्ट्रिय मामलाको कुरा हो। तर पटक पटक गरेर 1971 सालको यो नर्थ इस्ट काउन्सिलको एक्टलाई एमेन्डमेन्ट गर्दै आए, अनि बादमा गएर 2002 सालमा एमेन्डमेन्ट भयो। त्यो एमेन्डमेन्टमा 2002 सालको एमेन्डमेन्टमा 1975 सालमा गाभिएको सिक्किमलाई त्यसको मेम्बर एउटा सदस्यता दियो 2002 मा। धेरै वर्ष लाग्यो। जसरी मिजोराम नागाल्यान्डलाई प्रावधान त्यति बेला बनिँदा त्यो प्रावधान हालेर नागाल्यान्ड र मिजोरामलाई हालेको थियो, त्यस्तै प्रकारले त्यही प्रावधानमा त्यही एमेन्डमेन्ट गरेर सिक्किमलाई हालिदियो। त्यहाँदेखि 2002 देखि 7 सिस्टर्स बढेर 8 सिस्टर्स भयो, किन एउटा बहिनी यता पनि आयो। हाम्रो भनाइ हो 7वटा बहिनी उता छ, एउटा बहिनी यहाँ छ, तर यो 605 किलोमिटरको जुन जग्गा छ, अघि मैले भन्दैछु यो भुटानको ट्रिटीले पनि भेट्दैछ, हामी पनि भेट्दैछौँ। दार्जिलिङलाई अलग्गै राख्यो भने पनि आज 605 किलोमिटर यो हो, र आज दार्जिलिङ समुद्र जोडेर भनौँ जिटिए क्षेत्रलाई पनि जोडेर सबैलाई चाहिँ यो बिचको भाग चाहिँ नर्थ इस्ट काउन्सिलमा छैन। जबकि 7वटा बहिनी उता, बिचमा केही छैन, एउटा बहिनी यता छ। अब हामीले भन्नु चाहेको चाहिँ आज कुनै जग्गालाई संवैधानिक व्यवस्थामा हाल्छौँ। अहिले अब म अलिकति नेसनल गभर्नेन्समा पनि यो कुरा आउँछ यसमा, किनभने राष्ट्रिय शासनको पनि कुरा आउँछ। हुन्छ भने हामीले यतिमा चाहिँ अन्याय भएको छ। नेप्टे चेप्टे मङ्गोलियन रेसी यता पनि छ, जो नर्थ इस्टमा छ भने यता पनि छ भने हाम्रो पनि छ नि त। दुखाइ त एउटै हो। नर्थ इस्टको 7वटा राज्यमा बस्ने जनतालाई जति दुख छ र सिक्किमलाई जति दुख छ त्यति नै हिकायो भने हामीलाई पनि दुख छ। र यो भूभाग छोडिएको छ र कन्टिग्युटीले हेऱ्यो भने पनि यसलाई जोडेर लानु हो भने पनि पुलको हैसियतले, एउटा ब्रिजको हैसियतले, एउटा साँधोको हैसियतले के हो भन्दाखेरि यो क्षेत्रलाई पनि नर्थ इस्ट काउन्सिलमा हाल। अब कसैले प्रश्न गर्ला पहिला केन्द्र शासित बनिनुपर्छ अनि राज्य बनिनुपर्छ अन्त मात्रै यसमा पस्छ भन्ने, आज एउटा पोलिटिकल विल, राजनीतिक इच्छा शक्तिमाथि निर्भर हुन्छ। खतराभन्दा खतरा आर्टिकललाई रातारात जम्मू काश्मीरबाट हटाउँछ भने यति हाल्नु त्यति ठुलो कुरो होइन। यो पनि नेसनल इन्ट्रेस्टको कुरामा हामी भनिदिएको। जब नेसनल इन्ट्रेस्टमा त्यहाँ धारालाई हटाइदिन्छ भने यहाँ पनि नेसनल इन्ट्रेस्टमा अर्को धारा पनि हाल्नु सक्छ त्यहाँ। र आज जुन कुरो हामीले नर्थ इस्ट काउन्सिलको कुरा गर्दैछौँ र जुन भूभाग माग्दैछौँ, जो 86 को आन्दोलनमा पनि अलग राज्य चिनारीको लागि अलग राज्यको मानचित्रमा छ, 2007 मा हुन्छ। तर यो मानचित्र तयार हुनुभन्दा अगाडि यो 86 मा जन्मेको मानचित्र होइन। धेरैले एरियाहरू माग्दै गए, तर यो लिखित रूपमा एउटा मानचित्र बनाएको साल चाहिँ हो 1965 साल। 1965 मा यो बनिएको हो यो मानचित्र अलग एडमिनिस्ट्रेटिभ सेटअपको लागि। र आज त्यही एडमिनिस्ट्रेटिभ सेटअपकै कुरामा हामी जाँदाखेरि यो म्याम पर्छ भनेपछि यति क्षेत्रलाई चाहिँ संवैधानिक दर्जा दिइहाल न नर्थ इस्ट काउन्सिलमा हालेर। भन्नुको मतलब एक स्टेप हामी अगाडि जो बढौँ न, त्यो हो। र हाम्रो तेस्रो मुद्दा यो रह्यो। पहिलो मुद्दा भुटान र भारतको सन्धि मार्फत यहाँको जमिनको अवस्थानबारे दुईटै सरकारले स्ट्यान्ड क्लियर गरोस्। दोस्रो, भारत नेपाल मैत्री सन्धिको धाराहरूमा पुनः विचार गरोस् र हामीलाई
एउटा विदेशी बोडो लाङसाना लागेको बोडो चाहिँ हामीलाई अलग गर्दैछ। त्यो दुईटा हो। तीनटा कुरो थर्ड कुरा हो, यो नर्थ इस्ट काउन्सिलमा कुनै पनि एउटा भारतको संविधानभित्र संशोधन गरेर यो क्षेत्रलाई गाभिएको हुनुपर्छ। र अब यो तीनटा भइसकेपछि अब हामीले हेर्नुहोस्, भोलि अलग राजा चिनारीको लागि जब हामीले लडाइँ लड्यौँ, हामीले लडाइँ लड्दै आयौँ, योभन्दा अगाडि पनि धेरै लडाइँ लडेँ। तर आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो जग्गालाई संवैधानिक मर्यादा दिएर हामी कुनै व्यवस्थामा गयौँ अरे यसको सहुलियत या उपभोग यो दार्जिलिङ पहाड तराई र डुवर्सले पाउँछ। सोझो उपभोग, सोझो सहुलियत। तर अहिले हामीले कुरा गर्दा चाहिँ अखिल भारतीय गोर्खाहरूको कुरा गर्दछौँ। फेरि आज जग्गा जग्गामा गएर प्रश्न गर्छ, तपाईँहरू पनि जानुहोस्, हामीले नेपाली भाषाको आन्दोलनमा सकाएको हौँ, गोर्खाल्यान्डको आन्दोलन जति जतिपल्ट हुन्छ त्यतिपल्ट सकाएको हौँ, पैसाले पनि सकायौँ, कुनीले पनि सकायौँ भनेर भन्ने गर्छन् अरू जग्गामा। भोलि यहाँनिर हामीले कुनै संवैधानिक व्यवस्था पायौँ अरे सहुलियत र उपभोग हामीले गर्छौँ, तर भारतवर्षभरि छरेर बसेको गोर्खाले चाहिँ के उपभोग गर्ने? फेरि कुनै एउटा राज्यमा बनिन्छ त्यो संवैधानिक व्यवस्था, तर सम्पूर्ण भारत देशमा बनिँदैन त्यो। र आज हाम्रो सन्तान, आज हामी त यहाँ त मेजोरिटीमा छौँ र केही गर्नु पनि साह्रो पर्छ यहाँनिर, र हामीलाई केही अनुभव भएको छैन। तर यही कुरो तपाईँ एकछिन घोत्लेर सोच्नुहोस्, भारतको अन्य प्रान्तमा जहाँनिर चाहिँ हामी माइनोरिटीदेखि माइनोरिटी यति छौँ, त्यहाँ कस्तो भइरहेको होला? उनीहरूलाई चाहिँ कसले बोलिदिने? उनीहरूले यहाँ गोर्खाल्यान्डको आवाज उठ्दाखेरि, यहाँ भाषाको आन्दोलनको आवाज उठिदिँदा त्यति बेला सहयोग पुऱ्याएर आएको छ। यहाँसम्म कि जमिनसम्म पनि बेचेको छ त्यो आन्दोलनलाई सहयोग गर्नुको लागि। किन? गोर्खाहरूको केही न केही त एउटा किपट, यो पहाड हो, यो तराई हो, डुवर्स हो, यो किपटमा हाम्रो के हुन्छ, भोलि पनि हामी सास फेर्न सक्छौँ, हाम्रो किपट त्यहाँ छ है भन्नुको लागि भन्ने मात्रै उहाँको एउटा इमोसनल, एउटा भावनात्मक एउटा टच, एउटा आफ्नो एउटा उयो हो। तर आज हामीले यत्रो ठुलो विषयवस्तु भारतको गोर्खाहरूको संवैधानिक न्याय, राजनैतिक न्यायको लागि अगाडि बढ्दैछौँ भने उहाँहरूलाई पनि सोच्नुपर्छ। अब उहाँहरूको लागि पनि केही भनिदिनु सोच्नुपर्छ। भोलि हामी संवैधानिक व्यवस्था पाउँदा हामीले पाउँछौँ यहाँ, तर उनीहरूको लागि के सोचिदिने? त्यसले गर्दाखेरि अस्ति 1 तारिकको दिन जब मैले पत्रकार सम्मेलन डाकेँ, पत्रकार सम्मेलनमा मैले एउटा नौलो कुरो दिएको थिएँ, त्यो आज तपाईँहरूलाई भन्नुपर्छ। अल इन्डिया गोर्खा एसेम्ब्ली, नेसनल त तपाईँको प्रेसले गऱ्यो, मैले बोलेको त आइगा मात्रै हो, अल इन्डिया गोर्खा एसेम्ब्ली मात्रै हो। नेसनल चाहिँ थपी पठाएछ, कसले थपी पठाएको, कसैले थपेको छ, कसैले थपेको छैन। तर आज म आधिकारिक रूपमा भन्न चाहन्छु, अल इन्डिया गोर्खा एसेम्ब्ली मात्रै हो, नेसनल होइन। नेसनल भन्ने हामीले राष्ट्रको लागि प्रेम चाहिँ बहुत देखाइसक्यौँ। अब कति चाहिँ नेसनल भनेर बताइरहने, उनीहरूलाई याद हुनुपर्छ हामी। त्यसले गर्दाखेरि त्यही राष्ट्रको हो नि त हामी। त्यसले गर्दाखेरि अल इन्डिया गोर्खा एसेम्ब्ली छौँ। यो तपाईँहरूले फेरि भन्ला जिटिए त उयो भएको छैन, के भएको भन्ला, यो प्यान इन्डिया स्ट्याच्युटरी बडी हो, प्यान इन्डिया स्ट्याच्युटरी बडी हो। यो यसको खेसरा हामीले तयार गर्दैछौँ, प्रारूप फर्मेसन कसरी गर्नुपर्ने, कस्तो प्रकार। तर यो गभर्मेन्ट अफ इन्डियालाई बुझाउँछौँ, उनीहरूले पनि कन्स्टिट्युसनल एक्सपर्टहरू बस्नुपर्छ यसमा। आज सम्पूर्ण चिफ मिनिस्टरलाई या केन्द्र शासित प्रदेशको गभर्नरहरूलाई पनि हामी पठाउँछौँ भनिरहेको छौँ। कारण प्रत्येक राज्यमा, प्रत्येक केन्द्र शासित प्रदेशमा हाम्रो जाति त्यहाँ बसेको छ, उनीहरूलाई पनि बताउनुपर्छ। यहाँ कसैको कुनैको राज्यको डिभिजनको कुरा आएको छैन। यो भौगोलिक एउटा भूगोललाई हेरेर, एउटा जमिनलाई हेरेर अलग्गै बनाउनुपर्छ भनेको होइन।
मैले भनिहालेँ प्यान इन्डिया स्ट्याच्युटरी बडी हो यो कुनै राज्यको जमिन दुई फ्याक हुँदैन, तर भारतीय गोर्खाहरूको हित र भलाइ सुरक्षा गर्नको निम्ति यो हुनु आवश्यक छ। अहिलेको परिस्थितिमा यो आवश्यक छ। आज हामीलाई कहीँनिर साह्रो पर्दाखेरि चिच्चाउँछौँ कराउँछौँ। सानो उदाहरण एनआरसीको म दिन चाहन्छु। आसाममा अघि सरले भन्नुहुँदै थियो, उहाँले सबै कुरोहरू भन्नुहुँदै थियो, त्यो अमित शाहज्यूले बोलेको कुरो पनि भन्नुहुँदै थियो यहाँनिर। हो नि, उसले बोल्यो नि, तर हामीलाई ट्रिटीसँग सम्बन्धित गरायो नि त। आज इपिजी पनि गठन गरिएको छ, इपिजीमा विज्ञजनहरू राखेको छ, तर हाम्रो भनाइ हो अल इन्डिया गोर्खा एसेम्ब्लीबाट पनि चारैपट्टि प्रतिनिधि पनि त्यहाँ पनि हाम्रो सुनवाई हुनुपर्छ, हाम्रो पनि प्रतिनिधि हुनुपर्छ। किनकि 1950 सालको सन्धिले त हामीलाई पनि साह्रो परिरहेको छ त। अब जसलाई चाहिँ चोट लागेको छ उही नै छैन त्यहाँ, अन्त के चाहिँ गर्छ होला फेरि? अनि भारतीय नागरिक हो हामी, त्यसले गर्दाखेरि म तपाईँलाई भन्नु चाहन्छु यो अल इन्डिया गोर्खा एसेम्ब्ली प्यान इन्डिया स्ट्याच्युटरी बडी हो। यसमा जुन प्रारूप हामीले तयार गरेको छौँ त्यो अहिले नै भएको छैन, तर अब यसलाई तपाईँलाई जानकारी दिनको निम्ति मात्रै सम्पूर्ण देशको प्रान्त प्रान्तबाट राज्य या केन्द्रशासित प्रदेश जहाँनिर हाम्रो गोर्खाहरू छन् त्यहाँबाट उहाँहरू चुनिएर आएको हुनुपर्छ। एडल्ट फ्रेन्चाइज भनिन्छ, इलेक्सनमा जितेर आउनुपर्छ। प्रत्येक राज्य र केन्द्रशासितमा प्रदेशमा रिजनल अफिस बसेको हुनुपर्छ, यसको लागि हेडक्वार्टर दिल्लीमै बसेको हुनुपर्छ, एडमिनिस्ट्रेसन त्यहीँबाट चलाएको हुनुपर्छ। आज तपाईँहरूले टाढो कुरा नजाउँ न, आर्मीमा भर्ती हुनुको लागि गोर्खा सर्टिफिकेट पनि आज एसटीले दिनु बन्द गरिसकेको छ। सानो कुरा, सानोभन्दा सानो। आज हामीले एआइजिए गठन भन्यो भने हाम्रो सर्टिफिकेट चल्नुपर्छ के अरे इन्डियाभरि। हामीले जे भन्छौँ त्यो हित, मतलब एउटा सानो उदाहरण, त्योभन्दा सर्टिफिकेटको लागि हो आइगा गठन गरेको रहेछ, गर्ने एउटा रहेछ होइन नि। अल इन्डिया गोर्खा एसेम्ब्लीले भोलि यो चिज हामी गएर पायौँ भने, गऱ्यौँ भने, लडाइँ लड्यौँ भने यो चिज पनि आउनुपर्छ भनेको हो। आज अघि नेसनल गभर्नेन्सको कुरा गर्दै थियो उहाँले, एउटा राष्ट्रिय शासनको कुरा आउँदैछ, यहाँ नेसनल गभर्नेन्सको कुरा आउँदैछ। अनि जसको नेसनल गभर्नेन्समा भागीदारी छ उसले मात्रै त संविधानको कुरा माग्नु पाउँछ भन्ने उहाँहरूले राखिसक्नु भयो नि। हाम्रो त केही भागीदारी छैन यहाँ, अनि माग्दैछौँ। हो हामी अल्पसङ्ख्यक हौँ, माइनोरिटीमा छौँ, तर हाम्रो भागीदारी खोइ। आज एङ्ग्लो इन्डियन कम्युनिटीले उनीहरूको रिजर्भ छ सिट, माइनोरिटी कम्युनिटीहरूलाई रिजर्भ सिट, हामी माइनोरिटी भएर पनि रिजर्भ छैनौँ। भोलि आज हामी आधा एमपीमा चिच्चाउँदैछौँ गोर्खाको लागि, आधा एमपी है, तल त झन् हामीलाई पत्तो पनि दिँदैन। तेजपुरमा एउटा थियो जहाँबाट मणिकुमार सुब्बाज्यू पनि उठ्नु, अहिले आरपी शर्माज्यू पनि उठेर अहिले उहाँले बस्नु भएको आसाममा। आज एङ्ग्लो इन्डियनलाई आज लोकसभामा या राज्यसभामा उहाँको प्रतिनिधि गर्नुको निम्ति रिजर्भ राखिदिएको हुन्छ, 2-3 यसरी। हामी गोर्खाहरूको लागि लोकसभामा 7वटा 8वटा हामीलाई रिजर्भ हुनुपर्छ, सिटहरू भन्नु सक्नुपर्छ। हेर्नुहोस्, राज्यसभामा पनि यतिवटा हुनुपर्छ भन्ने हुनुपर्छ। प्रत्येक एसेम्ब्लीमा राज्य र कोही एसेम्ब्लीहरूमा पनि हामीलाई यति कोटा दिएको, जसरी बङ्गालमा 2टा दिइरहेको छ एङ्ग्लो इन्डियनलाई। अन्त हामी चाहिँ फुक्का धम्की दिन्छौँ, 17वटा एमएलएको धनी भनेर पनि भन्छौँ हामी, 12वटा एमएलएको धनी, 4टा एमपी जन्माउँछु भनेर जन्माउनु सकेको छैन, आधा पनि राम्रो जन्मिँदैन फेरि यहाँबाट। अब आइगाबाट चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्ली गठन गरेर चाहिँ यो स्ट्याच्युटरी बडीले चाहिँ प्रत्येक राज्यमा हाम्रो पपुलेसनको आधारमा हामीलाई लोकसभामा, राज्यसभामा, त्यहाँको विधानसभामा हाम्रो कोटा हुनुपर्छ भन्ने हो। त्यो गर्दाखेरि हाम्रो नेसनल गभर्नेन्समा, एउटा राष्ट्रिय शासनमा सोझो भागीदारी भएर जान्छ। अनि सोझो भागीदारी गएपछि
जब हामीले यो अधिकारको कुरा गर्दैछौँ, कन्स्टिट्युसनको अधिकारको कुरा गर्छौँ, कन्स्टिट्युसनल राइटको कुरा गर्छौँ, हामीलाई इन्जस्टिस भएको छ जस्टिसको कुरा गर्छौँ, तब त्यति बेला मात्रै हामी कराउनु र चिचाउनु सक्छौँ। अनि त्यो चिच्चाएको कुरो चाहिँ त्यति बेला मात्रै नर्थ ब्लक र साउथ ब्लकले सोध्छ, त्यति बेला चाहिँ नेसनल गभर्नेन्समा हाम्रो पार्टिसिपेसन हुन्छ। हेर्नुहोस्, आज तपाईँहरूलाई यो अलिकति राख्यौँ, तर यसको ठुलो परिमार्जित रूपमा ठुलो प्रकारले हामीले सजाइरहेको छौँ, तर यो सबै राख्नु चाहँदैनौँ। हामी चाहिँ केही नभइकन पटेका पड्काउने जात हो। यहाँ पहाड त झन् केही नभइकन पटेका पड्काउँछ। अब चाहिँ पटेका पड्काउनु बन्द। मैले त हाम्रो स्टियरिङ कमिटीको सरहरूलाई भनेको छु, सर फोटोतिर चाहिँ त्यति दिलचस्पी नदिउँ है, इन्ट्रेस्ट नदिउँ भनेको छु। दिल्लीमा गयो, कोसँग भेट्यो, फोटो हाल्यो, भोलिपल्ट हिमाल दर्पणमा आयो, काम चाहिँ केही पनि छैन। हामी चाहिँ फोटो खिच्दैनौँ, अब फोटो खिच्दैनौँ। काम सकेको दिन भिन्दै होला, त जति जेलसम्म हामी सुटुकै काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो भन्न चाहन्छौँ कि आज तपाईँहरूलाई समग्रमा भन्दाखेरि चाहिँ जुन कुरो हामीले अगाडि लगेर जाँदैछौँ, यो कुरो तपाईँले बुझेर गाउँ समाजमा, इष्टमित्रमा सबैतिर राख्नुहोस्। हेर्नुहोस्, आज तपाईँले यहाँ युवा मोर्चाहरू पनि छ, युथ भाइहरू छ, बहिनीहरू छ, विद्यार्थी भाइ बहिनीहरू छ। यो विषयमा सब्जेक्ट वाइज तपाईँले डिबेट पनि राख्नु सक्नुपर्छ, स्कुलतिर पनि राख्नुपर्छ, किन एजुकेट गराउनु हो। हेर्नुहोस्, यसरी गर्नुहोस्। हामीले काम हामी गर्छौँ। आज तपाईँहरूसँग अगाडि बोल्यौँ, अब घरिघरि बोल्ने होइन, हामी त कागज पत्रकै काम गरिरहन्छौँ। अनि यो विषयवस्तुमा जसले यो विचारधारासँग मिल्छ, लाइक माइन्डेडहरू छन्, दार्जिलिङ पहाडबाट 2 संस्थाहरू छ, उनीहरू जोडिन चाहँदैछन्। उहाँहरू प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा उहाँहरूमा भएको रिसोर्सेसहरू पनि दिने भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग पनि हामी स्टियरिङ कमिटीको बैठक राख्दैछौँ आदान प्रदानको लागि। यहाँको सबैसँग राखिसकेपछि तपाईँलाई भन्छौँ, हामी एकपल्ट दिल्लीमा गएर ठुलो यसरी सेमिनार राख्छौँ, बाहिरको मिडियालाई पनि बोलाएर। त्यसले गर्दाखेरि यो कुरो एउटा बौद्धिक आन्दोलन हो। यहाँ झगडा गरेर, स्ट्राइक कल गरेर, शहीद बनाएर हुँदैन। अब गऱ्यौँ अहिले सबै। अब सामान्य जीवन यहाँ रहन्छ, तर अन्डर करेन्ट मुभमेन्ट दिल्लीमा राख्छौँ हामी। यसको कागजपत्र प्रशस्त मात्रामा छ हाम्रोमा। अनि आज अघि नै भन्नुहुँदै थियो, जुन प्रकारले वार्ता भयो जिटेको, त्यति बेला यो सेक्रेटरी आएको थियो, त्यहाँदेखि पछाडि आएन पनि भन्ने भयो हो नि। जो पनि ब्युरोक्रेट अन बिहाफ अफ गभर्मेन्ट आउँछ, जुन विषय लिएर आउँदै गर्छ, उनीहरू चाहिँ पढेरै आएको हुन्छ, उनीहरूको होमवर्क पुरा हुन्छ। फेरि हामी चाहिँ होमवर्कै बिना हावाजहाजमा चढेर जान्छौँ। हामीलाई त हावाजहाजमा चढ्नु र आउनु र फोटो खिच्नुसँग मात्रै मतलब छ। गरिस् भन्दा गरिस्, कागजपत्र छैन, कागजपत्र बोक्दैन। अनि भोलि जब ब्युरोक्रेटले जुन मिटिङमा डिसिसन लिइसकेपछि तिनीहरूले अपडेट गर्छ पोलिटिकल उसमा, प्लेटफर्ममा, तब पो त्यहाँ प्राइम मिनिस्टर, होम मिनिस्टर, चिफ मिनिस्टरहरूले बोल्नु थाल्छ। सबै त चिफ मिनिस्टर, प्राइम मिनिस्टर, होम मिनिस्टर त जान्ने त हुँदैन नि, जबसम्म उनीहरूले ब्युरोक्रेटले सजाएर लेखेको हुँदैन। र आज पनि हामी के गर्दैछौँ भने, अब चाहिँ हामी यस्तोमा होइन र यस्तो क्लिकीमा नि होइन, अब चाहिँ हामी चाहिँ यस्तोमा छौँ। अब हेर्नुहोस्, आज म चुनावमा लड्दिनँ भनिसकेपछि चाहिँ अब सबैले बुझ्नुपर्ने हो, मेरोमा आएर एफसिओको लागि नआउनुहोस्, कामको लागि नआउनुहोस्। हेर्नुहोस्, मलाई काम गर्नु दिनुपर्छ। अब अर्को प्रकारले मैले भनेको छु, चुनावमा जाने समूह एउटा छ, अनि चुनावमा गएर जितेर एउटा जनतालाई हेर्ने एउटा समूह हुनुपर्छ। तर यो सैद्धान्तिक राजनीतिको, अनि सैद्धान्तिक राजनीतिमा जाने यी चिजहरूबाट अछुन्न रहनुपर्छ, छुएको हुनु हुँदैन। हामीलाई खाँचो छ कागजपत्रको, तपाईँहरूकोमा पनि 1 पन्ना कागज पनि यदि हामीलाई यो
बौद्धिक आन्दोलनमा सहायता पुग्छ भने त्यो एकवटा कागजपत्र पनि हामीलाई दिनुहोस्। कोही बेला भुजा दोकानमा जाँदाखेरि भुजा लपेटेर दिएको हुन्छ, खाइसकेपछि यसो हेर्नु राम्रै कागज च्यातेर फ्याँकिरहेको हुन्छ। अघि खाइसकेर यसो हेर्नु अपुइ यो त भुटान विषय पो रहेछ, होइन यो त सिके सरलाई पनि दिनुपर्छ, होइन यो त गौतम सरलाई पनि दिनुपर्छ, होइन यो त हाम्रो मिलन सरलाई पनि दिनुपर्छ, होइन यो त हाम्रो सिटी बान्धव सरलाई पनि दिनुपर्छ, होइन यो बिना सरलाई त्यो खाएको भुजाको कागज पनि यदि यो विषयसँग सम्बन्धित छ र कसैले ढक्तराजमा किलोको हिसाबले बेचेको छ भने त्यो छ भने नि के अरे तेलै लागेको छ भने ल्याइदिनुहोस्, बरु हामी एक्सेप्ट गर्छौँ। हेर्नुहोस् अब यो बौद्धिक आन्दोलन हो हेर्नुहोस्। र आज तपाईँहरूलाई स्पष्ट रूपमा भने र फेरि पनि पुनः दोहोऱ्याउँदै मेरो यो अन्त पनि गर्न चाहन्छु, हाम्रो स्ट्यान्ड हो 1 नम्बर, भारत सरकार अनि भुटान सरकारले कालिम्पोङ र डुवर्सको भूभागको अवस्थानबारे आफ्नो अडान क्लियर गरिदियोस् कि भारतमा गाभिएको छ भनेर भनिदिइहालोस्, होइन अहिले पनि कतिवटा चाहिँ यता छ भनेर भनिदिनुहोस्। के छ त्यो दुईटै देशले जारी गरिदियोस्। हामी यहाँको रैथाने बासिन्दा हौँ, हामीलाई चाहियो। आज एउटा जनताले एउटा नागरिकले जति बेला आवाज गर्छ, डेमोक्रेसी हो, डेमोक्रेसीमा पिपल्स भोइस नै ठुलो हुन्छ, जनताको आवाज। त्यसले गर्दा हामी माग्दैछौँ। अर्को इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको क्लजहरू स्पेसली धारा 7 यी कुरोहरूमा संशोधन या एकपल्ट रिभ्यू गरेको हुनुपर्छ भन्ने हाम्रो माग हो। 2 3वटा हो जुन एउटा सिस्टर एउटा बहिनी सिक्किम यहाँ छ, 7वटा राज्य उता छ, तर यो बिचको फाँटा नर्थ इस्ट काउन्सिलमा छैन। यो भारत सरकारले यता शीघ्र यसलाई पनि अन्तर्भुक्त गरेको हुनुपर्छ संवैधानिक तौरमा। यो 3 हो। अनि 4टा हो सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति जो हामी अहिले माइनोरिटीमा छौँ, न्याय दिनुहुन्छ भने यसलाई कुनै राज्यलाई पनि विभाजन नगरिकन, कुनै केन्द्रशासित प्रदेशलाई पनि विभाजन नगरिकन गोर्खा जातिको हित र भलाइ आज केन्द्र सरकारले पनि चाहन्छ र प्रत्येक राज्य सरकारले चाहन्छ भने चाहिँ यथाशीघ्र तपाईँहरू एउटा कन्सेन्ससमा आएर अल इन्डिया गोर्खा एसेम्ब्ली र प्यान इन्डिया स्ट्याच्युटरी बडी गठन गरिदिएको हुनुपर्छ। यो 4टा डिमान्ड हो र यो 4टा डिमान्ड तपाईँहरूलाई राखिदिउँ। र विशेष गरेर यो पछाडि हामी केही दिन पश्चात हामी खरसाङमा पनि यस्ता सेमिनार राख्छौँ अनि त्यस पश्चात हामी दार्जिलिङमा राख्छौँ। अनि त्यो बिचमा धेरैजना अझै बौद्धिक जमातहरू हाम्रो स्टियरिङ कमिटीमा आउने भएको छ उहाँहरू। र अहिले फिलहाल उहाँहरू तपाईँहरू 4 जना देख्नु हुँदैछ। र आज नै म तपाईँहरूलाई भन्नु फेरि हावामा 9 जना भनेको रहेछ, यहाँ त 5 जना मात्रै देख्यो भन्ला। डाक्टर रोहित शर्मा जो एमएलए हुनुहुन्छ खरसाङको, उहाँको अहिले बजेट सेसन भएकोले गर्दाखेरि अस्तिको मिटिङमा थिए, तर आज उहाँ कलकत्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र अर्को व्यक्ति हुनुहुन्छ हाम्रो अमर सिंह राई सर जो भूतपूर्व एमएलए दार्जिलिङ। अनि अर्का हुनुहुन्छ तपाईँहरूकै कालिम्पोङबाट हुनुहुन्छ सिक्किम युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर डाक्टर सुदर्शन तामाङ। उहाँ अहिले नेसनल साइकल च्याम्पियनसिपमा जानुभएको रहेछ 8 तारिकसम्म। त्यहाँदेखि त्यस पश्चात उहाँ आउँछ। अनि मैले 4 3 7 8 अनि हाम्रो सौरिनीको रविन्द्र हाई सेकेन्डरी स्कुलका प्रधान अध्यापक श्री ग्याल्बो लामाज्यू उहाँ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी 9 जना छौँ। र अब 9 जना बाहेक अझै अरू पनि थपिँदैछ। र अरू अनेपाली अगोर्खाली जो बाहिर छन्, जो बाहिर भन्दाखेरि यो देशको विभिन्न प्रान्तमा छन्, उहाँहरू पनि जोडेर आइरहेको छ। उहाँहरूले पेपरहरू रेडी गरिरहेको छ। एकजना त गौतमजीलाई नै याद छ, उहाँलाई गौतमजीले एकजना एकदम विज्ञ व्यक्तिलाई दिइरहेको छ। उहाँलाई यो कागजपत्र बनाउनु कमसेकम 1 महिना लाग्छ अरे, भारत सरकारलाई बुझाउने कागजपत्र बनाउनु। हामी त राति बसेर यसरी बसेर के अरे ल्यापटपमा लाने मान्छे त्यो हुँदैन रहेछ। अब चाहिँ 1 महिना जस्तो एकजना मान्छे 1 महिना कन्टिन्युस 1 महिना लाग्दैछ यो कागजपत्र बनाउनुको लागि। यो सम्पूर्णको विषयको लागि 1 महिना कन्टिन्युस, एक्लैले होइन, उहाँको एउटा समूहले
त्यो पनि यहाँको होइन, बाहिरै बसिरहेको छ उहाँहरू। 1 महिना लाग्छ अरे। अब त्यो 1 महिना बनाएकोलाई हामीले पढ्नुपर्छ फेरि र बुझाउनुपर्छ। तर यस्तो प्रकारले हामी जाँदैछौँ र तपाईँहरू सबैलाई यो कुरो व्यापक प्रचार र प्रसार गरिदिनुहोस्। यो कुरो प्रचार र प्रसार गर्दाखेरि तपाईँलाई 144 धारा पनि लाग्दैन, तपाईँलाई केस पनि लाग्ने होइन, हामी केस लाउने पनि होइन। त्यसले गर्दाखेरि यो प्रकारले जाउँ र आजदेखि उसो तपाईँले धेरै बुझ्नुभयो कालिम्पोङले, र कालिम्पोङलाई यही कुरो हामी भन्न चाहन्छौँ कि आउँदो दिनहरूमा राम्रो प्रकारले सङ्गठित भएर जाउँ। र आज फेरि पनि म अन्तमा यही भन्न चाहन्छु, यो मञ्च खुला मञ्च हो। कोही पनि तपाईँहरू राजनीतिक क्षेत्रका जो पनि व्यक्तित्वहरू हुनुहुन्छ या गैर राजनीतिक सङ्घ संस्थाका हुनुहुन्छ, तपाईँहरू यदि जोडिन चाहनुहुन्छ या मेरो पनि एउटा अलिकति आफ्नो त्यहाँ भूमिका निर्वाह गर्छु या मेरो पनि एउटा सानो सहयोग त्यहाँ पुर्याउँछु भने हामी आज नै यो तपाईँहरूको क्यामेरा मार्फत तपाईँ भन्न चाहन्छु, तपाईँहरूलाई स्वागत हामी जनाउन चाहन्छौँ। तपाईँहरूको विचारलाई पनि हामी सम्मान दिन चाहन्छौँ। तपाईँहरूको सोच विचार र तपाईँहरूको कर्मलाई पनि हामी सम्मान दिन्छौँ। जसरी आज सिके कुमाई सर हाम्रो पार्टीका होइनन्, गौतम सर हाम्रो पार्टीका होइनन्, तर यो सबै हामी विचारधारा एक भएर आउँदैछौँ। त्यसले गर्दाखेरि यसरी सबै समेटेर गयो भने हेर्नुहोस्, कलेक्टिभ लिडरसिप यसरी जन्माउनुपर्छ। मुखले मात्रै बनाएर हुँदैन, काम गर्दाखेरि कलेक्टिभ विचारधारा हुनुपर्छ। मेरो एक्लो नीतिले, मेरो एक्लो सोचले हुँदैन यहाँ। त्यसले गर्दाखेरि आज सबै मिलेर जाउँ। र यति भन्दै मेरो कन्क्लुडिङ या वक्तव्य यहीँ अन्त गर्न चाहन्छु र तपाईँहरूलाई समय दिन चाहन्छौँ। यदि तपाईँहरूको प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ र त्यो प्रश्न कसलाई गरिएको हो, सिके सरलाई गरिएको या उहाँहरूलाई गरेको या तपाईँहरूले प्रश्नकर्ताले त्यो नाम भनिदिनुहोस् अनि प्रश्न राख्नु। प्रश्न चाहिँ यी विषयहरू सम्बन्धित मात्रै राखिदिनुहोस्, यो दिन उता यताको चाहिँ नगरिदिनुहोस् भन्ने अनुरोध गर्दै सम्पूर्ण स्पिकर जो पनि आउनुभयो, जो पनि स्टियरिङ कमिटीका प्रमुख सदस्यहरू हुनुहुन्छ, श्रद्धेय सर सिके कुमाई सर, श्रद्धेय गौतम कालीकोटे, श्रद्धेय सिडी बान्ताज्यू, श्रद्धेय मिरेन लामाज्यू, अनि आज पार्टीका या पार्टीदेखि बाहिरका पनि जो जति पनि आउनुभएको छ तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथसाथै मिडियाका साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो, गर्ल्स सेन्टिनी हल प्रदान गर्नुभएकोमा उहाँको कृतपक्षलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको यो विचारगोष्ठीमा जसले प्रत्यक्ष रूपमा सहयोग पुर्याए या जसले अप्रत्यक्ष रूपमा सहयोग पुर्याए उहाँलाई पनि आभार प्रकट गर्दै अनि सबै जसले आजको दिनलाई सफल बनाउनुमा सहयोग पुर्याउनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।